www.pokhravoice.com. Pokhara Voice presents Voice Pokhara Voice Voice. सधैँ मलाई गोपाल भाइले खिच्ने गर्थ्यो। मेरो भाइ म मिस गर्दैछु। आज नयाँ भाइसँग काम गर्ने अवसर मिलेको छ। जोरदार ताली क्यामेराम्यान भाइका लागि, जसले आज हाम्रो प्रतिवेदन खिच्नेछ, एडिट गर्नेछ, सम्पादन गर्नेछ र युट्युबमा पनि राख्नेछ। सबै मिली बनाऊ मायाको केन्द्र। दाइ यसैले खान्छ मार्केट। सबै मिली बनाऊ मायाको केन्द्र। नमस्कार, स्वागत छ सबैलाई, म हुँ देवेन्द्र। नमस्कार, स्वागत छ सबैलाई, म हुँ देवेन्द्र। विभिन्न व्यक्तित्वहरू सामाजिक क्षेत्रमा पनि त्यतिकै सक्रिय, व्यावसायिक क्षेत्रमा पनि त्यतिकै सफल व्यक्तित्वहरूसँगको सहकारी गर्न अवसर जुटाइदियो नन्द इन्टरटेनमेन्ट हाउसले। म सर्वप्रथम नन्द इन्टरटेनमेन्ट हाउसलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। सधैँ मसँग दौडिन्छ मिलनजी, भोलि चितवन जाम भन्यो भने राति 11 बजी रेडी होइन। मिलनजीको लागि जोरदार तालीको आह्वान गर्न चाहन्छु। उहाँको साथ सहयोग रहेको छ म लीला गुरुङ, जो गायिका पनि आफैमा मिठो स्वरको धनी पनि हुनुहुन्छ। म लीला गुरुङलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली मेरा यी पखेटाका लागि अथवा मेरा शक्तिका लागि। मिस पोखराको पार्टिसिपेन्ट टप 5 भित्र पर्न सफल र हामीलाई यो कार्यक्रममा सहयोग गर्नुभएको छ मङ्गिता नेपालीजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली उहाँका लागि। शिला बास्तुलाजीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, जो हाम्रै मान्छे हुनुहुन्छ। जोरदार ताली यो टिमको लागि। यो टिमले आज निकै सक्रिय काम गर्नेछ, म आशा अपेक्षा गर्दछु। ओके, त्यसो भए ब्याक स्टेजका लागि म अनुरोध गर्न चाहन्छु यहाँलाई। आजको सभानायक, यस कार्यक्रममा विवाद प्रतियोगिताको सभानायकका लागि अथवा चाहिँ सभा अध्यक्षको अध्यक्षता गरिदिनका लागि म मल्टिस्टार भन्ने गर्छु। सबै कुरामा त्यतिकै फिट, सामाजिक क्षेत्रमा त्यतिकै हिट व्यक्तित्व हुनुहुन्छ। सामाजिक व्यक्तित्व, मेघा एफएमका प्रबन्धक निर्देशक, अभिनेता, मोडेल, सङ्गीतकार। उहाँको परिचय एउटा थिएन, थुप्रै परिचय छ। अलौकिक कवि देशभक्त सिंह कुँवरलाई सभा अध्यक्ष अथवा चाहिँ सभानायकको भूमिका निर्वाह गरिदिनका लागि नम्र निवेदन पेश गर्दछु। जोरदार ताली र आदरणीय दाइका लागि। दाइ म एकैछिन सभाध्यक्षले यही रोक्न चाहन्छु। आजको प्रमुख अतिथिको आसन ग्रहणको लागि श्री शिवजी लामिछानेज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शिवजी लामिछाने हो रहेछ, तपाईँ नबुझ्नु होला। चलचित्र निर्माता, स्टार, जन्मदाता स्टारलाई चाहिँ जन्माउनुहुन्छ, आभार व्यक्त गर्न चाहन्छु। यो गुड, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई पनि फिल्ममा आउने निकै रहर छ। अनुहार हेर्बक्सोस् निर्माताज्यू, भइहाल्यो भने भइहाल्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहणको लागि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। जोरदार ताली प्रमुख अतिथिका लागि। थ्याङ्क यू सो मच, थ्याङ्क यू। म सभाध्यक्षज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि नम्र निवेदन पेश गर्दछु। बुटवल एफएमका चाहिँ निकै मिठो कार्यक्रम प्रस्तोता, लुम्बिनी टेलिभिजनका प्रस्तोता एवं मेरो प्रिय मित्र, माई डियर, म आज उहाँलाई चाहिँ निर्णायकको भूमिकाका लागि अनुरोध गर्न चाहन्छु। प्रिय मित्र बस्नुहुन्छ दिलभित्र, श्री विशु गेवालीजीले चाहिँ म आजको निर्णायक भूमिकाका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विशु गेवालीका लागि जोरदार तालीको आह्वान गर्न चाहन्छु। निष्पक्ष निर्णय गर्नुहुनेछ, तपाईँको क्षमता चेक गर्नुहुनेछ।
सभाध्यक्षज्यूले आफ्नो स्थानमा आएर महासन गर्नको लागि अनुरोध गर्न चाहन्छु। सभाध्यक्षज्यू। छेउछाउमा राम्रो मान्छे भयो भने आनन्दै छुट्टै छ। के गर्ने दाइ, आज तपाईँको पालो यता पर्यो। निर्णायकको भूमिकाका लागि आफैमा पनि ब्युटिसियन हुनुहुन्छ। कहिलेकाहीँ मलाई पनि ह्यान्डसम बनाउनेमा उहाँको निकै ठुलो हात रहन्छ। फेसन डिजाइनर पनि हुनुहुन्छ। एकचोटि त नेपालै थर्काउनु भयो बाबालाई। हुँदो रहेछ कि मान्छेको यो एक समय चाहिँ आउँदो रहेछ होइन। आदरणीय व्यक्तित्व श्री रोशनी छिनालजीलाई पनि म निर्णायकको भूमिकाका लागि स्टेजमा आमन्त्रण गर्दछु। मलाई सधैँ माया गर्नुहुने, थुप्रै कार्यक्रममा हामी सहकारी पनि गर्छौँ, थुप्रै कार्यक्रममा हाम्रो भेटघाट पनि भइरहेको छ। मिसेस तिज हुन सफल, मिसेस गुरुङको टप 5 मा पर्न सफल, मोस्ट स्टाइलिस व्यक्तित्व, सामाजिक अभियन्ता श्री माया गुरुङज्यूलाई पनि म निर्णायकको भूमिका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली उहाँका लागि। आउनुहोस् आउनुहोस्, आज तपाईँको हेर्नेवाला छौँ हामी। ठुम्का ठुम्का। म सधैँ एउटै डायलग सबैलाई चप्काउँछु, यो थाहा पनि छ। म फेरि दाइलाई चाहिँ यही डायलग चप्काउन चाहन्छु। तपाईँको कार्यकालमा मलाई महासचिव हुने मन छ दाइ। जेसीआईका होनहार युवा नेतृत्व दाइ भूमिकामा सधैँ रहिरहनु हुने आदरणीय व्यक्तित्व जेसीआई पोखराका चाहिँ भोलिका अध्यक्ष र मेरो मार्ग निर्देशक, युवा व्यवसायी, थुप्रै ठाउँमा चाहिँ उहाँ प्रशिक्षकको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। कुशल प्रशिक्षकको रूपमा उहाँ थुप्रै ठाउँमा उपाधि पनि पाइसक्नु भएको आदरणीय व्यक्तित्व म शङ्कर कडेल दाइलाई पनि आजको निर्णायकको भूमिकाका लागि म अनुरोध गर्न चाहन्छु, जजका लागि म अनुरोध गर्न चाहन्छु। खै त दाइ दाइ आनन्द अनौठो छु म, साँच्ची वीरेन्द्रजी साँच्ची अनौठो छु म। सबैले भन्छन् सेलरी बढाइदिए बढाइदिए, म भन्छु सेलरी घटाइदिए। अनौठो होइन मान्छे। आजको निर्णायक प्रमुख निर्णायकको भूमिकाका लागि म अनुरोध गर्न चाहन्छु। मेरो मार्गदर्शक मैले भनिसकेँ, रेडियोमा एकजनाले लन्च गर्नुभयो, टेलिभिजनमा उहाँले लन्च गर्नुभयो र स्टेजमा पनि उहाँले थुप्रै कुरा सिकाउनु भयो। कहिलेकाहीँ के हुन्छ भने म न्युज पनि कहिलेकाहीँ लेख्ने गर्छु। अनि दाइले यस्तै मिठो तरिकाले भन्नुहुन्छ, भाइ फलानाले मलाई सोध्छ नि, यसरी सोधे भए हुन्थेन। म सिकाउने तरिकादेखि पनि म बडा ठुलो फ्यान अथवा म प्रभावित छु। आदरणीय व्यक्तित्व आजका प्रमुख निर्णायक, युवा चलचित्र निर्देशक, थुप्रै अवार्डबाट सम्मानित व्यक्तित्व श्री घनश्याम लामिछानेज्यूलाई म आजको निर्णायक भूमिकाका लागि अनुरोध गर्न चाहन्छु। जोरदार ताली घनश्याम लामिछानेका लागि। मेरो गुरु पनि हुनुहुन्छ, लेखक आदरणीय सुमन केसीलाई पनि म अतिथि आसन ग्रहणका लागि म नम्र निवेदन पेश गर्दछु। जोरदार ताली हाम्रो सुमन दाइका लागि। स्टेजमा आउनुहोस् न प्लिज। ठिक छ, म राष्ट्रिय गीतमा सरिक भइदिनु न हार्दिक अनुरोध गर्दछु। ओके, मिलाउनुहोस् त, मिलाउनुहोस् साथी, मिलाउनुहोस् न, मिलाउनुहोस्। अनि म त्रिदश नेपाल जो मानव बेचबिखन विरुद्ध काम गर्ने गर्छ, बेचीका छोरी दिदी भाइ बहिनीहरू चाहिँ नेपालमा लिएर व्यवस्थापन गर्नुहुन्छ, त्यस्तो अभियानमा हुनुहुन्छ। त्यो अभियानका महानायक मेरो प्रिय मान्छे, मेरो बोस पनि हुनुहुन्छ श्री गणेश कुमार श्रेष्ठजीलाई म आजको विशेष अतिथिका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली मेरो बोसका लागि। खै त खै त
के बोल्नुपर्छ म त लाउनुहोस् के लाउनुपर्छ अहिले मजासँग मिलाएर लाउनुहोस् त ल हो सेलरी फेरि घट्छ कि बेला बेला मजा गरेर राख्छु दाइ खासमा मास्टरको लागि अनुरोध गर्न चाहन्छु दाइ ठिक छ कम्फर्ट हुनुहुन्छ नि टेक्निसियनभित्र ठिक छ राष्ट्रिय गीतमा अथवा चाहिँ राष्ट्रिय धुनमा सरिक भइदिनका लागि म नम्र निवेदन पेश गर्दछु राष्ट्रिय गीत त्यस पश्चात फेरि हामी कार्यक्रम बढाउँछौँ नेपाली सामाजिक क्षेत्रमा स्वास्थ्य क्षेत्रमा निकै सक्रिय व्यक्तित्व हुनुहुन्छ समाज सेवक हुनुहुन्छ आज हामी उहाँलाई चाहिँ समान कदर पत्रले सम्मान गर्दैछौँ विश्वमोहन गौतमजीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु जोरदार ताली विश्वमोहन गौतमज्यूका लागि सर उमेशजी म हेर्दैछु है टाढेबाट गरिन्छ स्वास्थ्य चाहिँ अध्ययन गरेर ध्यानमा राखेर लागि म नन्द इन्टरटेनमेन्ट हाउसका प्रबन्धक व्यवस्थापक निर्देशक म मिलन नेपालीजीलाई म स्टेजमा आमन्त्रण गर्दछु जोरदार ताली मिलनका लागि म साथमा छु डराउनु पर्ने आवश्यकतै छैन धन्यवाद हाम्रो आदरणीय देवेन्द्र सरलाई आजको यस डेब्युट कम्पिटिसनमा पाल्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ र हाम्रो यस नन्द इन्टरटेनमेन्ट हाउसले विगत लामो समयदेखि कला क्षेत्रमा लुकेर रहेका प्रतिभाहरूलाई बाहिर ल्याउने र समाजमा विभिन्न किसिमका सन्देशहरू प्रभाव गर्ने कामहरू गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि निरन्तर रूपमा यस्तो कामहरू गर्दै जानेछ भन्दै यहाँ पाल्नुहुने सम्पूर्णलाई वेलकम गर्न चाहन्छु वेलकम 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 धन्यवाद धेरै धन्यवाद दिन चाहन्छु यो छोटो मिठो समुद्घाटन कार्यक्रम राखेका छौँ अब समुद्घाटनतर्फ जाँदैछौँ आजका प्रमुख अतिथिलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मिलनजी समुद्घाटनका लागि साथै आजका सभाध्यक्ष दुवैजनालाई चाहिँ यो दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु ढिला नगरिकन अब म कार्यक्रमलाई सर्वशक्ति अगाडि बढाउन चाहन्छु आज आफ्ना विचार आफ्ना भनाइ राख्नका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु लक्ष्मण श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु जोरदार ताली लक्ष्मण श्रेष्ठज्यूका लागि अनि निर्णायकज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु अब तपाईँहरूले मैले प्रश्न गरेँ कार्यक्रमका पहिलो वक्ता लक्ष्मण श्रेष्ठज्यूलाई आफ्ना भनाइहरू सुरु गर्नको लागि म अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकज्यू यस डिबेट कम्पिटिसनमा अध्यक्षता गर्नुहुने अध्यक्षज्यू प्रमुख अतिथिज्यू
विशिष्ट अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू, क्यामेराका साथीहरू र यस प्रतियोगितामा भाग लिने साथीहरूमा म लक्ष्मण श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आजको विषय छ भाग्यभन्दा परिश्रम ठुलो। मलाई भाग्यभन्दा परिश्रम ठुलो लाग्छ, किन भन्दा आज संसारमा जति पनि मान्छेहरू उचाइमा पुग्नु भएको छ उहाँहरूको परिश्रमले गर्दा नै हो। जस्तो बिल गेट्सलाई लिउँ अथवा हाम्रै देशको विनोद चौधरी अरबपतिले लिउँ, उहाँहरू सबैले परिश्रमले नै यहाँसम्म आइपुग्नु भएको भन्ने मलाई लाग्दछ। त्यस्तै भाग्यमानीमा कुरा गर्नुहुन्छ भने हाम्रो देश कति भाग्यमानी छ। हाम्रो देशमा के छैन, हरेक सम्पदाहरू छ, जलस्रोत छ, तैपनि हाम्रो देश कति अभावी छ। हाम्रो देशमा एकजना नेतृत्व जो कुलमान घिसिङ हुनुहुन्छ, उहाँको नेतृत्वले गर्दा आज हाम्रो देशमा 18 घण्टाको लोड सेडिङको साथै घाटामा गएको प्राधिकरणलाई आज नाफामा पुर्याउनु भएको छ। त्यस्तै हाम्रो देशभन्दा पनि कम खेतीयोग्य जमिन भएको देश इजरायल आज कृषिजन्य वस्तुहरू उसले निर्यात गर्दछ र देश पनि आत्मनिर्भर छ। तर हाम्रो देश नेपाल आज कृषिको अरबौं खरबौं कृषिजन्य वस्तुहरू आयात गर्दछ र इजरायल जस्तो देशमा हाम्रो देशको युवाहरू परिश्रम गर्न जान्छन्। यदि ती युवाहरू यो देशमा चाहिँ परिश्रम गरेको भए आज इजरायलभन्दा हाम्रो देश माथि पुग्ने थियो। त्यस्तै भन्यो भने हाम्रो देश भन्दा पनि जापानको कुरा गरौँ, जापानलाई विश्वयुद्धताका अमेरिकाले बम हानेर ध्वस्त बनाइदियो, तर उनीहरूले त्यसको बदलामा के गर्यो त भन्दा परिश्रम गर्यो र उसले आफूले बनाएको सामानहरू अहिले अमेरिकाको व्हाइट हाउस जस्तो उसको राष्ट्रपति भवनमा सोनी टिभी छ, उसका जिल्ला सडकहरूमा उसको देशको उत्पादनको गाडीहरू छ। यसले गर्दाखेरि मान्छेले परिश्रम गर्यो भने जे पनि हुन्छ र मैले पनि आज परिश्रम गरेर आएर तपाईँको अगाडि यति बोल्न सक्ने भएको छु भन्दै परिश्रम नै ठुलो हो भन्ने मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। अब म ढिला नगरिकन यहाँ समक्ष म स्टेजमा आमन्त्रण गर्न चाहन्छु शान्ता वास्तवलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली शान्ताजीका लागि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूमा समक्ष निर्णायक मण्डलज्यूहरू र पत्रकार साथीहरू र टेक्निसियन साथीहरूमा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो म शान्ता वास्तवको तर्फबाट बिहानको नमस्कार स्वीकार्नुहोस्। आजको विषय भाग्यभन्दा परिश्रम ठुलो भन्ने विषयमा म के भन्न गइरहेको छु। मेरो विचारमा चाहिँ लाग्छ भाग्य नै ठुलो जस्तो लाग्छ, किनभने जन्मदै हामीले भाग्य लिएर आएको हुन्छौँ। त्यही भएर मलाई चाहिँ भाग्य नै ठुलो जस्तो लाग्छ। परिश्रम त पछाडि आउने चिज हो, परिश्रम गर्दै गए सफल हुन सकिन्छ भन्ने हुन्छ। त्यसैले मलाई चाहिँ मेरो जन्मिँदै आएको भएर भाग्य नै ठुलो लाग्छ। यसमा अब परिश्रम पनि गर्नुपर्छ नभन्दा होइन, परिश्रमले मात्रै पनि हुँदैन होला जस्तो पनि लाग्छ। आज परिश्रमले मात्रै हुने भए ती बालुवा सोर्नेहरू, मिटी सोर्नेहरू पनि त बस्दै होला नि केही नगरिकन। त्यही भएर मलाई चाहिँ आफ्नो भाग्य नै ठुलो सम्झिन्छु भन्दै मेरा भनाइहरू म यहीँ अन्त्य गर्छु। धन्यवाद। आफ्ना विचार, आफ्ना भनाइ दमदार प्रस्तुति राखिदिनका लागि म विकल तिमुल सेनाजीलाई स्टेजमा आमन्त्रण गर्दछु। जोरदार ताली विकल तिमुल सेनाका लागि। धन्यवाद कार्यक्रम सञ्चालक, यस नन्द इन्टरटेनमेन्ट हाउसका प्रोपाइटर देवेन्द्र एसके साईज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, दुधको दुध पानीको पानी छुट्याउन उपस्थित हुनुभएका निर्णायक मण्डल, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, प्रतियोगी साथीहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न उपस्थित हुनुभएका आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा म यस नन्द इन्टरटेनमेन्ट हाउसकोबाट सञ्चालन भएको डिबेट कम्पिटिसन ग्रान्ड फिनालेको एक प्रतियोगीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म यस भाग्यभन्दा परिश्रम ठुलो भन्नेको
पक्षमा आफ्ना भनाइहरू राख्न चाहन्छु। कुनै पनि देशमा कुनै पनि व्यक्तिले अब जन्मदैमा ऊ ठुलो हुँदैन, ऊ भाग्यमानी पनि हुँदैन, कुनै पनि धनी परिवारमा जन्मिँदैमा ऊ भाग्यमानी पनि हुँदैन। उसले विभिन्न किसिमका परिश्रमहरू, आरोह अवरोहहरू, विभिन्न किसिमका कठिनाइहरू भोग्दै जाँदा ऊ सफल व्यक्ति हुन्छ। कुनै पनि 10 रुपियाँ लिएर आएको व्यक्ति अहिले करोडपति भएको छ। हाम्रो उदाहरण छन्, जति पनि उद्योगपतिहरू हुनुहुन्छ, व्यापारीहरू हुनुहुन्छ, उहाँ सानो सानो कुराबाट सुरु गर्नुभएको हो। हाम्रो पूर्ववक्ता साथीले भनेर जानुभयो, परिश्रमभन्दा भाग्य ठुलो हुन्छ भनेर जुन जानुभयो, त्यसमा मलाई लाग्छ भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन। भाग्य आफ्नो परिश्रम, आफ्नो निरन्तरको मेहनतमा नै निर्भर रहन्छ। अब परिश्रमको लागि दिउँ, हाम्रो कमिलाले कति धेरै काम गरिरहेको हुन्छ, कति सक्रिय हुन्छ, मौरीहरूले कति काम गरिरहेको हुन्छ, टिमवर्क कसरी गरिरहेको हुन्छ। त्यसै गरी हामीले परिश्रम गरियो भने चाहिँ हामीले पहाडमा ठुल्ठुला बाटाहरू लान सकिन्छ, खोला नालाहरूमा पुल बनाउन सकिन्छ, ठुल्ठुला विद्युत उत्पादन गर्न सकिन्छ। र यो समग्र विश्वमा भएको यो जुन परिवर्तन छ, जुन विकास छ, जुन नववर्तन छ, यो सबै परिश्रमी हातहरूको कारणले नै भएको हो। भाग्य त केवल आफ्नै हातमा हुन्छ। जो जहाँ जन्मियो, गरिबमा जन्मियो, धनी परिवारमा जन्मियो, त्यसमा कुनै भ्यालु हुँदैन, त्यसमा कुनै निर्भर हुँदैन, त्यो भाग्यमा निर्भर हुँदैन, उसको परिश्रममा निर्भर हुन्छ। भाग्य छ भन्दैमा थालमा भएको भात त्यत्तिकै खान सकिँदैन, सिंहले मृगलाई त्यत्तिकै शिकार गर्न सक्दैन, त्यसको लागि उसले परिश्रमै गर्नुपर्छ। र हामी सम्पूर्ण व्यक्तिहरूले परिश्रम गऱ्यौँ भने हामी निश्चय नै एक दिन देश विकास गर्न सक्छौँ, देशलाई कायापलट गर्न सक्छौँ। हाम्रो पूर्ववक्ता साथीले भनेर जानुभयो, हाम्रो देशमा यति सुन्दर छ, यो यति सुन्दर देश छ, तर हामीले परिश्रम गर्न सकेनौँ भन्नुभएको छ। त्यो परिश्रम गर्ने अवसर पनि पाउनुपर्छ जस्तो लाग्छ मलाई, किनकि हाम्रै नेपाली 50 लाखभन्दा बढी युवाहरूले विदेशको त्यो 50-60 डिग्रीको घाममा गएर त्यस्तो ठाउँमा परिश्रम गर्नुभएको छ। र त्यस्ता खाडी मुलुकहरूले त्यहाँ साधन स्रोत खासै नभए पनि आफ्नो महत्त्व के हो, हाम्रो देशमा के छ भनेर चिनेर अहिले खाडी मुलुकहरूले जुन तेल उत्पादन गरेर विश्व बजारमा निर्यात गरेर सम्पूर्ण किसिमका सौन्दर्यदेखि लिएर वातावरण त्यहाँ विकास गर्नुभएको छ, त्यहाँ गर्नुभएको छ। त्यसको लागि यी सबै परिश्रमी हातहरूबाटै भएको हो भन्न चाहन्छु। जापानले यसै गरी म भन्न चाहन्छु, परिश्रमी व्यक्तिहरूले नै देशलाई राम्रो गर्न सक्छ। परिश्रमबाट नै हामी सम्पूर्णले आफ्नो विकास, आफ्नो देश विकास र सम्पूर्ण समाजको विकास गर्न सकिन्छ। भाग्य त केवल आफैले बनाउने हो, आफैले जो जहाँ जन्मे पनि आफैले गर्ने हो भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। अब तपाईँ माझमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु उमेश मगरजीलाई आफ्नो प्रस्तुति राख्दिनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली उमेशका लागि। विधा नभई मान्छे रुन्छ र यो भनाइले कसैको मन छुन्छ र यो भनाइले कसैको मन छुन्छ र यदि परिश्रम बिना कसैको जिन्दगी चलायमान हुन्छ र म आज हुन गइरहेको यस ग्रान्ड फिनाललाई भाग्यभन्दा परिश्रम ठुलो भन्ने विषयमा आफ्ना भनाइहरू राख्न दिनुभएको म यस आयोजकप्रति निकै आभारी छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु यस कार्यक्रमका कुशल सञ्चालक देवेन्द्र पौडेलज्यूलाई र यस सभाका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र निष्पक्ष निर्णायक मन्त्रीज्यूहरू, प्रतिस्पर्धी साथीहरू र टेक्निसियन मित्रहरू, पत्रकार महोदय र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा म उमेश मगरको तर्फबाट न्यानो अभिवादन दिन चाहन्छु। आज म भाग्यभन्दा परिश्रम ठुलो भन्ने विषयमा बोल्न गइरहेको छु। न तिमीले देखेको न मैले देखेको, खोइ के छ निधारमा छालाले छेकेको। कसले देखेको छ भाग्य? म भाग्यप्रति
विश्वास गर्दिनँ, म परिश्रमप्रति विश्वास गर्छु। किनभने कोही सफल हुन्छ त परिश्रमले हुन्छ। पक्कै पनि परिश्रम गर्दै गयो भने हामी सफल भइन्छ। किनभने हामी एउटा बुझ्ने व्यक्ति हो, चिन्तनशील व्यक्ति हो र हामीले कमिलाबाट सिक्नुपर्छ कि मेहनत र परिश्रम के हो। माउरीबाट पनि सिक्नुपर्छ कि मेहनत र परिश्रम के हो र एउटा गौँथलीबाट सिक्नुपर्छ कि मेहनत र परिश्रम के हो। र हामीले नजाउँ ढुकुद र पक्रेवाको कुरा नलिउँ, किनभने उनीहरू अल्छी हुन्छन् र उनीहरूको बस्ने स्थान कस्तो हुन्छ। त्यसरी पनि म परिश्रमलाई अगाडि लिन चाहन्छु। त्यसैले अगाडिको वक्ताले भन्नुभयो गिटी बालुवा कुटेर कसरी परिश्रम माथि हुन्छ, किनभने भाग्य हुनुपर्छ। परिश्रम कसरी अगाडि बढ्ने भए त एउटा गिटी बालुवा कुट्ने व्यक्तिहरू माथि पुग्नुहुन्थ्यो, त्यो होइन। पक्कै पनि निरन्तर रूपमा एउटा काम गर्दै गयो भने उहाँ विद्वान मात्रै होइन, उहाँ राम्रो एउटा आफूलाई चलायमान बनाउन सक्ने, आफ्नो खुबी र आफ्नो छवि बनाउन सक्नुहुन्छ। पक्कै पनि हाम्रा अग्रज मित्रहरू हुनुहुन्छ, उहाँ पनि परिश्रम बिना त पक्कै पनि आफ्नो जुन स्थान हासिल गर्नुभएको छ उहाँलाई परिश्रम बिना त पक्कै पनि होइन होला। र म के उदाहरण दिन चाहन्छु भने काठमाडौँमा बन्दै गरेको 9 तले 22 तले धरहरा, 22 तले धरहरा पनि भाग्यले बनेको त पक्कै होइन। त्यहाँ पक्कै पनि सानो एउटा परिश्रमीदेखि लिएर ठुलो माथिल्लो निकायसम्म पक्कै पनि उहाँले अप्रत्यक्ष रूपमा परिश्रम गर्नुभएको हो। त्यसैले परिश्रम गर्यो भने हामीले देश अगाडि बढाउन सकिन्छ, आफ्नो जिन्दगीलाई चलायमान गराउन सकिन्छ र आफू राम्रो व्यक्ति बन्न सकिन्छ भन्न चाहन्छु। र एउटा भाग्य भन्नुदेखि अघिल्लो वक्ताले एउटा राम्रो परिवारमा जन्म लिनुपर्छ। अगाडिको पुर्खाको कुराले चिनाउँदैन, मेरो बाजेले मलाई चिनाउने कुरा होइन। म स्थापित हुनाले मैले परिश्रम गर्नुपर्छ, किनभने मेरो जिजे, मेरो बाजे, मेरो हजुरबाउ पक्कै पनि उहाँले पनि परिश्रम गरेर उहाँले भाग्य लिएको हो। त्यसैले परिश्रम बिना भाग्यको निर्धारण हुँदैन। त्यसैले जे छ समाजमा जे भइरहेको छ, जापानलाई हेर्नुहोस् कति घन्टा मेहनत गर्छ, कोरियालाई हेर्नुहोस् कति घन्टा मेहनत गर्छ र ठुल्ठुलो विकसित देशहरूलाई हेर्नुहोस् कति धेरै विकसित छ। उहाँ पक्कै पनि भाग्यले भएको त होइन होला। भाग्य नै हेर्ने भने त नेपाल स्विजरल्यान्ड भन्दा कम छ र छैन नि। भाग्यले त दिएछ, प्रकृतिले दिएछ, त्यसलाई त परिश्रम गरेर धेरै ठाउँमा चिनाउन सक्नुपर्छ। त्यसैले परिश्रम गरेर म यहाँ छु। पक्कै पनि भाग्य छ भन्दैमा अघिल्लो वक्ताले भन्नुभयो चाल्नमा दुध अधिँदैन, तर परिश्रम गर्यो भने, त्यसलाई तालतुल गर्यो भने, मेहनत गर्यो भने पक्कै पनि चाल्नमा दुध अधाएर देखाउन सकिन्छ। त्यसैले म के भन्न चाहन्छु भने आफ्नो कार्यहरूलाई अगाडि बढाउनुहोस्, परिश्रम गर्नुहोस्, भाग्यको भर नपर्नुहोस् र आफूलाई अगाडि बढाउनुहोस् र आफूले स्थापित बनाउनुहोस्। आफूले स्थापित बनाउनलाई परिश्रम चाहिन्छ र परिश्रम यो हो कि मान्छेको जिन्दगीलाई सही मार्गदर्शन गराउने पनि यही परिश्रम नै हो भन्दै मेरा भनाइहरू भाग्यभन्दा परिश्रम ठुलो भन्दै म यहाँ समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु शिव लामिछानेज्यूलाई चाहिँ आफ्नो प्रस्तुति राखिदिनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली शिव लामिछानेका लागि। निकै सहनशील व्यक्तित्व, निकै हँसिलो मान्छे। धन्यवाद। कार्यक्रम सञ्चालक एवं कुशल व्यक्तित्व, यस सभाका सभाध्यक्ष महोदय एवं आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, विभिन्न संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका आदरणीय अग्रज व्यक्तित्वहरू एवं फोटोग्राफ मित्रहरू र यहाँ भाग्यभन्दा परिश्रम ठुलो भन्ने यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावमा स्वीकार्नुहोस्। म शिवलामी साईको तर्फबाट न्यानो अभिवादन। विशेष गरी त आज यस भाग्यभन्दा परिश्रम ठुलो भन्ने एक दिने अन्तर्क्रिया कार्यक्रममा मलाई र मेरो प्रस्तुति दिनका लागि नन्द इन्टरटेनमेन्टलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हामी भाग्यभन्दा परिश्रम ठुलो भन्ने वाद विवाद प्रतियोगितामा म के भन्न चाहन्छु भने
परिश्रमै ठुलो हो। किन भन्दाखेरि तपाईँ हामी हिजो जन्मिँदा साना थियौँ, हिजो बढ्यौँ हुर्क्यौँ, आज यत्रो भयौँ, भोलि बुढा हुनेछौँ, पछि मर्नेछौँ। यसमा हामीले परिश्रम गर्नै पर्छ। परिश्रम भनेको एउटा भाग्य रेखा भनौँ न, आफूले आफ्नो लाइफ कता लैजाने भन्ने कुरामा चाहिँ परिश्रममा एकदम भर पर्छ। परिश्रम गर्नुपर्छ। परिश्रम गरेर अहिले नेपालभन्दा हिजो चाहिँ गरिब भएका देशहरू पनि धेरै माथि गइसकेका छन् र हिजो हामीले पनि हिजो परिश्रमै गरेर अहिलेको यो अवस्थामा आइसक्नु भएको छ, हामीले देख्न पाइरहेका छौँ। हिजो आज परिश्रमै गर्नु हुँदैन थियो अथवा भाग्यको मात्रै भाग्य छ भनेर मात्रै बसेको भए आज हामीले तपाईँहरूको अनुहार अगाडि देखेको थिएनौँ। किन भन्दाखेरि परिश्रम गर्नुपर्छ। हिजो म पनि परिश्रम गरेर आएको व्यक्ति हो। परिश्रम गर्नुपर्छ। आफूले सक्ने समयसम्म परिश्रम गर्ने हो। मिठो बोल्ने, परिश्रम गर्ने र सबैलाई समान रूपले माया गर्ने, आदर गर्ने, परिश्रम गर्नुपर्छ। म परिश्रमलाई किन जोड्न चाहन्छु भने हिजो मैले देखेको थिएँ हाम्रो गाउँमा धनाढ्य व्यक्तिहरू पनि चाहिँ परिश्रम बिना अहिले चाहिँ उहाँको नाम निशान मेटिएको अवस्था आएको छ। किन उहाँले चाहिँ पैसा कुवाको पानी आज निकाल्यो, भोलि निकाल्यो, सिद्धिन्छ। तर त्यसमा थप्नुपर्छ। केही न केही मात्र थपियो भने त्यो निकाल्दै पनि अलिकति थपिन्छ नि त, त्यो बिस्तारो बढ्दै जान्छ। किन भन्दाखेरि परिश्रम भनेको यस्तो चिज हो कि तपाईँको आज भोलि गर्ने काम आजै गर्ने हो। समय भनेको एकदम महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्णलाई चाहिँ हामीले के गर्नुपर्छ, समयमै के कामको लागि हो, कसरी अगाडि बढ्ने हो, हामीले चाहिँ नजानेका कुराहरू हाम्रा अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँसित सल्लाह लिँदै सुझाव लिँदै हामी अगाडि बढ्नुपर्छ। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने हाम्रा विदेशमा रहेका यत्रा दाजुभाइहरू छन्, उहाँहरूलाई पनि स्वदेशमै पसिना बगाउनुहोस्, केही न केही गर्नुहोस्, अगाडि बढ्नुहोस्। साथमा सहयोग के आवश्यक पर्छ त्यसमा चाहिँ तपाईँहरूले अग्रज व्यक्तिहरूसित सल्लाह लिन सक्नुहुन्छ अथवा चाहिँ हाम्रो विभिन्न संस्थाहरू छ, उहाँबाट पनि तपाईँहरूले चाहिँ साथ र सहयोग लिन सक्नुहुन्छ। हाम्रो पसिना बगाइरहेको छ 80 लाखभन्दा बढी युवाहरूले। त्यो परिश्रम नेपालमै गऱ्यौँ भने नेपाल कायापलट हुन्छ। हेर्नुहोस्, हामी धेरै मान्छे, हामी युवाहरू चाहिँ विदेश नगएको लगभग कमै होला। हिजो म पनि गएर आएको हो, तर परिश्रममा चाहिँ यति महत्त्वपूर्ण छ। परिश्रम तपाईँको समय र परिश्रम एकदम चाहिँ एक सिक्काका दुई पाटा जस्तो। अब समयलाई पनि ख्याल गर्नुपर्छ, परिश्रमलाई पनि ख्याल गरेर अगाडि बढ्यो भने पक्कै पनि सफल व्यक्ति भइन्छ भन्दै यस इन्टरटेनमेन्टलाई विशेष धन्यवाद दिँदै मेरा भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नेत्रबहादुर खत्री राजनजीलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्दछु। जोडा ताली उहाँका लागि। अतिथिज्यू, विशेष अतिथिज्यूहरू र दुधको दुध, पानीको पानी छुट्याइदिनु हुने निर्णायक मण्डलज्यूहरू र उपस्थित प्रतियोगी साथीहरू, साथै यस वाद विवाद प्रतियोगिता पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म नेत्रबहादुर खत्रीको तर्फबाट बिहानीको नमस्कार। साँच्ची भन्नुपर्दाखेरि आज जुन यस नन्द इन्टरटेनमेन्ट हाउसले यो भाग्यभन्दा परिश्रम ठुलो भन्ने यो वाद विवाद कार्यक्रममा जुन मलाई आफ्नो भनाइ राख्न दिनुभयो, म नन्द इन्टरटेनमेन्ट हाउसलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। म के भन्दछु भने भाग्यभन्दा परिश्रमै ठुलो हो। किनभने म पनि एउटा परिश्रम गरेर आएको व्यक्ति हो। म यहाँहरूलाई मेरो एउटा सानो कहानी पनि सुनाउन चाहन्छु। म 2060 सालमा म गाउँबाट एउटा सिर्फ 500 रुपियाँ भाडा बोकेर पोखरा छिरेको मान्छे हो। मैले परिश्रम गर्नुपर्छ भनेर मैले परिश्रम गरेँ। मसँग आज परिश्रम गरेँ। मसँग 4-5 गाडी छन्, काठमाडौँ घडी छ, पोखरामा घडी छ। त्यो के भाग्यले भएको हो त? होइन नि, मैले परिश्रम गरेँ, परिश्रमले भएको हो। किनभने मलाई अहिले म गाउँ जाँदा नि कुनै साथीहरूले मलाई भन्नुहुन्छ, ओ यो राजा त कति भाग्यमानी। भाग्यले होइन, म यहाँसम्म आएको, म परिश्रमले गर्दा यहाँ आएको हो। किनभने म त्यही कारणले भन्दछु, म साथीहरूलाई पनि भन्छु परिश्रमले हो। म सँगै भएको मान्छे साथीहरू अहिले पनि तपाईँको गाउँमा हल्लिएर कुलेर हिँडिरहनु भएको छ। त्यो उहाँहरूको भाग्यले जस्तो उहाँहरू हुनुहुन्थ्यो त? हुनुहुन्थ्यो नि त। त्यो त भाग्यले होइन, परिश्रमले भएको हो।
जस्तै अहिले मानिलिउँ तपाईँले अहिले हाम्रो नेपालको त्रिदेशीय क्रिकेट हेर्नुहोस्, त्रिदेशीय क्रिकेटमा नेपालले एउटा आफूले फाइनल जितेको छ। त्यो के भाग्यले हो त? होइन नि, खेलाडीहरूको मेहनत एउटा परिश्रमले हो। जस्तो 2018 वर्ल्ड कप विश्वकप हेर्नुहोस्, विश्वकप फ्रान्सले जित्यो, त्यो के भाग्यले जितेको होइन? त्यो उहाँहरूको खेलाडीहरूको मेहनत र लगनले एउटा उहाँहरूको लगनशीलले जितेको हो। त्यही भएर पनि म भाग्यभन्दा परिश्रमै ठुलो भन्छु। जस्तै हेर्नुहोस् विश्वमा हेर्नुहोस्, तपाईँको अहिले चाइना हेर्नुहोस्, के उहाँको भाग्यले त विश्वको दोस्रो अर्थतन्त्र ठुलो देश बनेको छ चाइना। के उहाँहरू भाग्यले हो त? पक्कै पनि होइन। उहाँहरूले एउटा परिश्रम गर्नुभएको छ, त्यही अनुसारको उहाँहरू कति त्यहाँ हेर्नुहोस्, त्यही अनुसारको परिश्रम छ उहाँ चाइनामा। त्यसरी उहाँहरू विश्वको एउटा अर्थतन्त्रको दोस्रो धनी देश बन्नुभएको छ। जापानलाई हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ। भाग्य छ भन्दैमा दुधमा टोकोमा दुध तोएर कहिले पनि अडिँदैन। परिश्रम गर्नुपर्छ। परिश्रम गऱ्यो भने मान्छे पक्कै पनि आफूले सोचेको काममा सफल हुन्छ जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने हर कुरा हेर्नुहोस्, विश्वमा यति देशहरू, हाम्रो नेपाल तपाईँको भन्नुहुन्छ भने विश्वको सुन्दर देशमा पर्छ, जलस्रोतको दोस्रो धनी देशमा पर्छ। छ नि सम्पत्ति हो, तर के छ हाम्रो देशका नेताहरू एउटा छैन, लगनशील छैन, उहाँहरूले एउटा कार्यनीति गर्नुहुन्न, उहाँहरूले आफ्नो मात्रै खेतानी गर्नुहुन्छ। त्यो भाग्यले भनिरहँदा हाम्रो देश एउटा अहिले विश्वको टप देश हुनुपर्ने हो। किन भएन त? परिश्रम गर्नुहुन्न हाम्रो देशको, त्यो गर्न सक्नु भएको छैन। उहाँहरूले एउटा देशलाई भिजन ल्याएर एउटा विकास गर्न सक्नु भएको छैन। भाग्यले होइन नि त। त्यही भएर परिश्रम गर्यो भने हर कुरा आफूले मान्छेले आँटेको कुरा तपाईँको हर कुरा देशमा आफ्नो देशमा आफूले आँटेको कुरा त्यो पुरा हुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ हाम्रो अहिले पुरानो साथीले भन्नुभयो किटी फुटेर एउटा बाल्ला चालेर जानुभयो, उसले परिश्रमले दिनरात गरेछ भनेर भन्नुहुन्छ। त्यसै होइन, परिश्रम पनि गर्नुपर्छ। मान्छे परिश्रम गरेर उसको भाग्यमा होइन, भाग्यले होइन, उसले परिश्रम गर्यो भने पक्कै पनि उसले मेहनत साथ आफूले दृढताका साथ आफूले इच्छाको काम पुरा गर्यो भने पक्कै पनि त्यो मान्छे ठाउँमा पुग्छ। र परिश्रम गर्नुपर्छ। परिश्रम गर्यो भने पक्कै पनि त्यो मान्छेले एउटा आफूले सोचेको काम, उसले आँटेको काम पुरा हुन्छ। र म हाम्रो यहाँ पूर्वका साथीलाई पनि भन्न चाहन्छु, परिश्रम गर्नुहोस्। परिश्रम गर्नु भने पक्कै पनि यहाँले आँटेको कुरा हुन्छ। र विश्वको यो उदाहरण मैले यहाँहरूलाई भनिसकेँ, देखिसक्नु भएको छ। र परिश्रम गर्नुपर्छ। परिश्रमै ठुलो एउटा धन हो भन्न चाहन्छु म। र भाग्यले कुनै मान्छेलाई काहीँ पनि पुर्याउँदैन। र म यहाँहरू सामु परिश्रमै ठुलो हो भन्दै म यहाँहरू साथ बिदा हुन्छु। हस् त, धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म एउटा प्रस्तुति राख्न चाहन्छु। म जोरदार ताली हाम्रो रोहन भाइका लागि। गुड, भेरी गुड, धन्यवाद। यसै आजका डेभिड कम्पिटिसनका कार्यक्रम सञ्चालक एवं मेरो गुरु देवेन्द्र साईज्यू र आज यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू निष्पक्ष रूपमा निर्णय गर्न बस्नुहुने निर्णय मण्डलज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण टेक्निसियन मित्रहरू, क्यामेरामा रहनुभएका साथीहरू, सम्पूर्ण नृत्यकर्मी साथीहरूमा एकमुष्ट रूपमा र मेरा प्रतियोगी सरहरूमा म रोहन गुरुङको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। म आज यस नन्द इन्टरटेनमेन्ट हाउसद्वारा आयोजित डेभिड कम्पिटिसनमा परिश्रमभन्दा भाग्य ठुलो विपक्षतर्फ मेरो तर्कहरू पेश गर्न गइरहेको छु। परिश्रमभन्दा भाग्य ठुलो भन्छु म, किनकि जति परिश्रम गरे पनि भाग्यले साथ दिएन भने त्यो मान्छे माथि पुग्दैन र माथि जानै सक्दैन। हाम्रै छिमेकी देशमा हेर्नुहोस्, अमिताभ बच्चन, उसले भन्छ नेपाललाई 6 महिना पालिदिन्छु भन्छ अरे। कति धनी छ। उसको छोरा हेर्नुहोस् अभिषेक बच्चन, ऊ कति भाग्यमानी। यदि ऊ अमिताभ बच्चनको छोरा भएर नजन्मेको भए उस भाग्यमानी हुन्थेन। र नेपालकै सन्दर्भमा हेर्नुहोस्, भुवन केसीको छोरा अमल केसीलाई हेर्नुहोस्, ऊ पनि भाग्यमानी होइन, महाभाग्यमानी हो उनी। किनकि पल शाहले हेर्नुहोस्, उसको फिल्म क्षेत्रमा खेल्दा उसले एउटा सानो म्युजिक भिडियोबाट खेलेर ऊ माथि पुगेको छ भने उसको स्यालेरी भनेको 30 देखि 35 लाखसम्मको पारिश्रमिक दिँदो रहेछ उसले परिश्रम गरे बापत। तर अनमोल केसीले हेर्नुहोस्, उसले एउटा फिल्म खेले बापत 30 देखि 50 लाख पारिश्रमिक दिन्छ। उसले एउटा भुवन केसीको छोरा भएर र एकदम भाग्यमानी भएर नै उसले
त्यति पाएको हो र हाम्रै पूर्व राजा ज्ञानेन्द्रले हेर्नुहोस् 2 वर्षको उमेरमा राजा भएको थिए अरे। ऊ परिश्रमले भएको हो त? परिश्रमले पक्कै पनि भएको होइन, ऊ भाग्यमानी नै भएर नै पाएको हो। यदि ऊ भाग्यमानी थिएन भने उसले जति परिश्रम गरे पनि उसले राजा यति सानो उमेर पाउँदैन र पाए पनि पुरस्कारमा पाउँथे, तर त्यो उसले त्यति मानिँदैन। ऊ बेला राजा नै हट्न सक्थ्यो उसले राजा पाउने बेलामा, र ऊ भाग्यमानी नै हो। र परिश्रम र भाग्यमानीको तुलना गर्दा म भाग्यमानी नै ठुलो मान्छु। र मेरो उमेरहरूले 19 पुगेको छ। म 19 वर्षको एजको उमेरको मान्छेले मेरोभन्दा पहिलाको अग्रज सरहरू हुनुहुन्छ, उनीहरूसँग यस्तो कम्पिटिसन गर्न पाउनु म भाग्यमानी होइन, मैले परिश्रम गरेको हो। त्यसैले म भाग्यमानी, अति भाग्यमानी छु र भाग्यमानी ठान्छु आफूलाई। र मेरो गुरुले पनि सपोर्ट गर्नुहुन्छ मलाई बेला बेलामा, मेहनत गर बाबु, पढ्नुपर्छ, यो गरे अलिक पढेरै माथि पुगिन्छ भन्छ। तर म खासै उसलाई उस गर्दिनँ, म बाल्दिनँ उसलाई, त्यो पढाइलाई खासै बाल्दिनँ। किनकि जोसँग भाग्य छ उसले, भाग्यमानीले एउटा उखान याद आयो, भाग्यमानीको भुतै कमारो रे। भाग्यमानी छ भने उसले परिश्रम गर्न नै पर्दैन र उसले अटोमेटिक जो भाग्यमा लेखेर आउँछ उसले त्यही फल पाउँछ। र पूर्व साथीहरूले भन्नुभयो चाङ्लोमा दुध दुहेर दुध अडिन्छ अरे। कुन चाहिँ परिश्रम गरेको मान्छेले चाङ्लोमा दुध दुन्छ, यो चाहिँ म उहाँहरूलाई क्वेसन गर्न चाहन्छु। अरे भाग्यमानी हो, भाग्यमानीले मात्र दुध दुहुँदैन, परिश्रम गर्ने मान्छेले दुध दुन्छ। तर जुन मान्छेले नि चाङ्लोमा चाहिँ दुध दुहुँदैन, यो कुरा हेरेर रहोस् हजुरहरूलाई भन्दै मेरा भनाइहरू यही अन्त गर्नु पूर्व यस नन्द इन्टरटेनमेन्ट हाउसले जुन आज यस्तो प्लेटफर्म दिनुभएको छ उहाँलाई विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। ढिला नगरिकन म समान कार्यक्रमलाई जोड्न चाहन्छु। समान ग्रहण गरिदिनका लागि म समाजसेवक, स्वास्थ्य कर्मी, स्वास्थ्य महानायक भन्न चाहन्छु। म विश्वमोहन गौतमज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले सामाजिक क्षेत्रमा यति ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले आयोजकको रूपमा उहाँले लिने गरेका छौँ। यो खादा र यो हाम्रो चाहिँ सम्मान पत्र ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्छु। प्रदान गरिदिनका लागि म हाम्रा चाहिँ आजका प्रमुख अतिथिज्यूलाई म स्पष्ट गर्न चाहन्छु स्टेजमा, प्रमुख अतिथिज्यूलाई र आजका निर्णायकज्यूलाई पनि, म प्रमुख निर्णायकज्यूलाई पनि यो खादा र यो प्रदान गरिदिनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दुवैजनालाई चाहिँ यो आजका निर्णायकज्यू धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई यथास्थानमा आउनुको लागि म अनुरोध गर्न चाहन्छु। म ढिला नगरिकन यहाँ समक्ष अब म स्टेजमा निम्त्याउन चाहन्छु। मलाई उहाँको कुरा सुन्यो भने कता कता निर्देशक जस्तो लाग्नुहुन्छ, मलाई लाग्नुहुन्छ है। फेरि तपाईँलाई कस्तो लाग्छ त्यो निर्णय पश्चात हुनेछ। एउटा मिठो बोल्नुहुन्छ उहाँबाट मैले थुप्रै कुराहरू सिकेको छु। नरेश सुवेदीलाई चाहिँ आफ्नो भनाइ राखिदिनका लागि म स्टेजमा आमन्त्रण गर्दछु। जोरदार ताली नरेशजीका लागि। नन्द इन्टरटेनमेन्टको प्रस्तुति डिबेट कम्पिटिसन ग्रान्ड फिनाले यस कार्यक्रम सञ्चालक एवं आदरणीय गुरु, म त्यो दिन सम्झन चाहेँ जुन दिन म एउटा कुनै कार्यक्रममा आफ्नो परिचय दिने क्रममा आफ्नो परिचय पनि दिन नसकेर म भागेर हिँडेको थिएँ। त्यसकारण मैले सरलाई खोज्दै आएको थिएँ र आज स्टेजमा यहाँसम्म बोल्ने जुन आँट गरेको छु त्यसको लागि सरको योगदानप्रति आभार व्यक्त गर्न चाहन्छु। यस आजको कार्यक्रमका सभाध्यक्ष आलोक कवि आलोक सिंहज्यू, आजको प्रमुख अतिथि जी लामिछानेज्यू, निष्पक्ष निर्णायक मण्डल, यस आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका साउन्ड सिस्टमका साथीहरू, यस नन्द इन्टरटेनमेन्टका साथीहरू र उपस्थित सम्पूर्ण साथीहरू र प्रतियोगी सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन सहित नमस्कार टक्राउँछु, स्वीकार होस्। हुन त हाम्रो समाज अलिकति साँघुरो छ, जुन एउटा निश्चित घेराभन्दा बाहिर निस्किन
अझै पनि गाह्रो छ, जसमा हामीले त्यो सीमित व्यक्तिहरूलाई मैले भाग्यको विरुद्ध कुरा गर्दाखेरि अपाच्य हुनसक्छ, नपत्न सक्छ। तर म त्यस बाहेकका जो साथीहरू, जो व्यक्तिहरू हुनुहुन्छ जसले संसार परिवर्तन गर्नु छ, त्यसको लागि स्वयं आफू पहिला परिवर्तन हुनुपर्छ भन्ने विचार राख्नुहुन्छ, ती साथीहरूसँग सहमत हुँदै म आजको यस कार्यक्रमको विषय भाग्यभन्दा परिश्रम नै ठुलो भन्ने विषयमा मेरो तर्कहरू प्रस्तुत गर्न गइरहेको छु, स्वीकार्नुहोस्। हो, हामी अलिकति साँगुरो घेरामा छौँ, मैले भनिसकेँ। वास्तवमा परिश्रम भन्दा बित्तिकै हामीले सबैभन्दा पहिला बुझ्न के छ भने परिश्रम भनेको के हो त? हामी अझै पनि यो संस्कारमा छौँ कि हाम्रो बाबुबाजेले जे काम गर्नुभयो त्यसैलाई नै निरन्तरता दिनमा नै हामीले परिश्रम गरेका छौँ। जस्तो विज्ञानले पनि के भन्छ भने एउटा निश्चित समयमा केही लोड उठाएर, केही भारी उठाएर, केही निश्चित दूरी पार गर्नलाई पनि मात्रै काम भन्छ विज्ञानले। तर म त्यसमा पनि सहमत छैन। हल्का हिजो यो कुरा भएपछि हल्का अध्ययन गरेँ, वास्तवमा परिश्रम के हो त? मैले एउटा मेरो आफ्नो परिभाषामा मैले परिश्रमलाई कसरी बुझ्न चाहेँ भने एउटा हाम्रो दैनिक जीविकोपार्जनको लागि आवश्यक पर्ने घाँस बाँस कपाससँगै त्यो परिपूर्ति गर्नुका साथै हाम्रो आर्थिक रूपमा केही उन्नति गर्दै हामी परिवार, समाज र राष्ट्रकै लागि उदाहरणीय काम गर्नको लागि जुन काम गरिन्छ त्यसलाई नै मैले परिश्रम भन्न रुचाएँ। हो, हामी आज काम गर्छौँ, काम गरेर त हामी आफूमा मात्र सीमित भएर पनि हामीले त्यो कामको खासै महत्त्व हुँदैन। परिश्रम गर्न सकेपछि कमसेकम हामीले आर्थिक रूपमा हामी सम्पन्न पनि हुनुपर्छ। त्यस्तो परिश्रम हामीले छान्न आवश्यक छ। त्यसले हामीले गरेको कामले समाजलाई पनि केही योगदान होस्, राष्ट्रलाई पनि केही योगदान होस्। कति राष्ट्रहरू अहिले हेरौँ दुनियाँको प्रतिस्पर्धाको युगमा छ, तर हामी चाहिँ हाम्रो देश सधैँ पनि विदेशमा जाने, अरूकै गुलामी गर्ने, 2-4 पैसा कमाउने, परिवार पाल्ने, रमाउने मात्रमा हामी सीमित भयौँ। त्यसको लागि पनि सबैभन्दा पहिला हामीले के आवश्यक छ? परिश्रम। परिश्रम भन्दा काम कस्तो रोज्ने त? सबैभन्दा पहिला हाम्रो इच्छा, हाम्रो भित्री मन रमाउने खालको काम हामीले रोज्न मैले आवश्यक ठाने। जस्तो हामी काम रोज्दाखेरि अहिले विश्व श्रमिकले के भन्छ भने मानिसको 24 घन्टामा 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन हुन्छ। तर हामीले यस्तो काम रोज्न आवश्यक ठान्छु कि हामीले 8 घन्टा कामसँगै 8 घन्टा हामी काममै रमाउन सक्ने खालको काम गऱ्यौँ भने हामीले 16 घन्टा काम गर्न सकिँदो रहेछ कि 8 घन्टा काम भयो। त हामीले मनोरञ्जन पनि त्यही काममा रमाउन सक्दैन, हामी मनोरञ्जनको आवश्यकता परेन। र हामीलाई 8 घन्टा मात्रै गयो भने हामी 16 घन्टा काम गरेर हामी अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ। र यहाँ साथीहरूले धेरै भन्नुभयो, भाग्यका कुराहरू पनि आए। म भाग्यमा सहमत छैन। त्यसको लागि म एउटा बिना परिश्रमको हाम्रो सम्पत्तिको बारेमा एउटा सानो उदाहरण दिन चाहेँ। जस्तो एकजना किसान जसले चाहिँ दुध बेच्ने काम गर्थे, उनले दुध बेच्ने बेलामा के गर्दो रहेछन् भने दुध बेच्ने क्रममा आधा दुधमा आधा पानी मिसाएर बेच्दो रहेछ। उनले चाहिँ उसको घरमा दुध छोडेर आए, उनको चाहिँ पैसा लिने बेला भयो, महिना सकिएपछि पैसा लिन्थे। त्यो पैसा लिएर आउँदा उनले त्यो पैसा बुझिसकेपछि त्यो सङ्क्रान्तिको दिनमा चाहिँ उनले चाहिँ दुध चाहिँ पुगेर आएका रहेछन्, पैसा पुगेर आएका थिए। उनले त पैसा के भने सङ्क्रान्तिको दिनमा नदिनु चलन छ, त्यसमा आफ्नो उसमा पैसा राखे कोटमा र नदिनु भने उनले नुहाउँदा के भएछ भने बाँदर आएर उनको चाहिँ कोट चाहिँ लतार दिएछ। त्यसले के भएछ भने आधा पैसा पानीमा गयो, आधा पैसा चाहिँ बाहिर जोगियो। यसले के देखायो भने बिना मिहिनेतको चोरको पैसा पानीमै गयो, हाम्रो मिहिनेतको परिश्रमको पैसा जुन धन हो त्यही मात्र बच्छ भन्ने मेरो विचार यहाँ प्रस्तुत गर्दै मलाई आजको यस कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा आयोजकप्रति पुनः धन्यवाद दिँदै सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। म पुनः यहाँ समक्षमा चाहिँ अर्का वक्तालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृष्ण भुषालज्यूलाई आफ्नो प्रस्तुति राखिदिनका लागि म स्टेजमा आमन्त्रण गर्दछु। जोरदार ताली कृष्ण भुषालजीका लागि। धन्यवाद। कार्यक्रम सञ्चालक तथा हाम्रा आदरणीय गुरु दिपेन्द्र साईज्यूलाई र मैले सरहरूसँग पहिला 1 मिनट एक्स्ट्रा टाइम मागेँ। हिजो म मेरो पर्सनल कुरा गर्दा म एउटा कर्मयोगी मान्छे थिएँ, मलाई आवश्यक थियो शब्दको र शब्दयोगी मान्छेको आवश्यक थियो। र हामीले कुहिरेको काग जस्तै भौताइँदै हिँड्दा दिपेन्द्र साई एसके साई भनेर चिन्नु हुँदो रहेछ। उहाँको चाहिँ नाम सुन्दा ल त हामीले पनि हामीलाई पनि तपाईँको शब्द केही कुरा हामीलाई पनि सापडिदिनुहोस्, हामीलाई थोरै पनि सिकाइदिनुहोस् भनेर उहाँलाई हामीले रिक्वेस्ट गरेर उहाँले चाहिँ यति सौहार्दपूर्ण वातावरणमा उहाँले चाहिँ त्यो कुरा लिइदिनु मनन गरिदिनु भयो। र हामी 5-7 जना साथीबाट स्टार्ट गरेर हामी 10-12 जना साथी भएर उहाँको जुन कला, जुन उहाँले दिने त्यो हामीलाई सिकाउने एउटा परिश्रम दिने उहाँको चाहिँ जुन बानी एकदमै त्यो मैले सायद मेरो जीवनमा मैले कहिले भुल्न पनि सक्दिनँ। र भोलि म जुन ठाउँमा भए पनि म उहाँको उहाँले लगाएको यो गुणलाई, उहाँले दिनुभएको यो ज्ञानलाई म कहिले पनि भुल्ने छैन। र हामी सिक्दा रहँदा बस्दा हाम्रो साथीहरूसँग जुन खालको हाम्रो एउटा सौहार्दपूर्ण वातावरण बन्यो, जुन खालको एउटा आत्मीयता बन्यो, पारिवारिक धारणा बन्यो, यसको लागि मसँग सिक्ने साथीहरूलाई पनि म
साथीहरूप्रति पनि म आभारी छु भन्दै म आजको यस कार्यक्रम सुरु गर्छु। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र निष्पक्ष रूपमा हाम्रो यस आजको प्रतियोगिताको लागि निर्णयमा बस्नुभएका निर्णायक मण्डलज्यूहरू, क्यामेराम्यान साथीहरू र यो साउन्ड सिस्टमका साथीहरूप्रति म कृष्ण भूषालको तर्फबाट न्यानो अभिवादन यहाँले स्वीकार्नुहोला। आजको नन्दा इन्टरटेनमेन्टको यस डेबिट कम्पिटिसन भन्ने कार्यक्रममा आज मलाई पनि यो वक्ताको रूपमा विक्रम सरले समय दिएर यहाँसम्म बोलाउनु भएकोमा म यस आयोजक टिम तथा विक्रम सरप्रति म आभार व्यक्त गर्दछु। र भनिन्छ म आज यस कार्यक्रमको भाग्यभन्दा परिश्रम ठुलो भन्ने पक्षबाटै म बोल्न गइरहेको छु। अघि पनि एकजना सरले भन्नुभयो, अमिताभ बच्चनको उदाहरण दिनुभयो। अमिताभ बच्चन भाग्यमानी भएदेखि घरबाट बाहिर निस्कन पर्थेन होला, उसको घरभित्रै पैसाको खात लाग्थ्यो होला। त्यो धनी भएको भनेको परिश्रमले भएको हो, यो कुरा उहाँले पनि बुझ्नुभयो हुन्छ। त्यसै गरी अर्को उहाँ राजाको उदाहरण दिनुभयो। उहाँ जन्मदै उहाँ राजा बन्नु भएको, उसको कर्मले हुनुभएको, जन्मदै संविधानमा लेखेर आएको होइन। त्यो पनि म यहाँलाई भन्न चाहेँ। र भाग्य कहिल्यै पनि भाग्य ठुलो हुँदैन। भाग्य एउटा ठुलो यदि हुन्थ्यो भने कसैका बाबुआमाले पनि आफूले जन्म दिने छोराछोरीलाई मैले दुःख पाओस् भने चाहिँ परिश्रम गर्न परोस् भनेर भन्नुहुन्थेन होला। त्यो भाग्य ठुलो भन्ने एउटा त्यो भ्रम मात्रै हो। र अहिलेसम्म मेरो लाइफमा अहिलेसम्म म भाग्य भएर केही नगरिकन दिन बनाएको छ। कति भाग्यमानी भनेको एकजना मान्छे मलाई अहिलेसम्म भेटेको छैन। र जुनसुकै जतिसुकै धनाढ्य भए पनि, जस्तो उसको बाउ जति धनाढ्य भए पनि आखिरमा उसको छोराले मेहनत गर्न परेकै छ। बाउले कमाएको सम्पत्तिले कसैलाई पनि पुगेको छैन। त्यो भएर भाग्य कुनै पनि हालतमा भाग्य ठुलो हुँदैन। त्यसको लागि परिश्रम नै हो। र जसले परिश्रम गर्दैन, मेरो भाग्य छ भनेर डोकोमा दुध दिएर कहिले पनि अलिँदैन। तर त्यसलाई मेहनत गरेर परिश्रम गरियो भने चाहिँ डोकोलाई पनि पानी नचुने अथवा जुन नचुने बनाउन सकिन्छ भन्ने मेरो भनाइ हो। र मैले एउटा सानो कथा मैले यहाँलाई जोड्न चाहेँ। एउटा देवव्रत भन्ने एकजना महान पण्डितको छोरा, जुन चाहिँ बाउले के भन्दछ, त भाग्य एकदम भाग्यमान छ छोरा, तर सबै तेरो भाग्यमान छ छोरा भनेर चाहिँ बाउले छोरालाई भन्नु हरेक दिन भन्दो रहेछ। र छोरालाई के भयो, अब पढ्न जाने बेला भयो र छोराले म पढ्न जान्छु, बाउले पढ्न जा बाबु भन्दाखेरि होइन म त भाग्यमानी हो, म किन पढ्नुपर्छ, भाग्यमान चाहिँ यसै पनि मलाई ज्ञान प्राप्त हुन्छ भन्ने कुरा चाहिँ उहाँले गरिसकेपछि अब बाउले भनेको नमानेपछि उहाँले गछ र खोलाको तिरमा गएर उसले तपस्या गर्न लागेछ। उसले खालि तपस्या गरेर चाहिँ मलाई फ्रीमा चाहिँ मलाई बिना परिश्रम मलाई विद्या ल्याऊ। आज भोलि गर्दा गर्दै महिनौँ बिते, वर्षौँ बिते, तर उसले त्यो ध्यान गर्न नछोडेपछि भगवान् इन्द्र त्यहाँ गएर उहाँले चाहिँ खोलामा गएर बालुवाले त्यो खोलाको बिचमा बालुवा फाल्दै गर्नुभएको रहेछ। र आज भोलि पर्सि महिनौसम्म उसले त्यो देखिसकेपछि उसले गएर सोध्यो, होइन तपाईँ बालुवाले खोलामा हालेर नि कहिले पुल हुन्छ र? उसले के भनेर सोध्यो, के गर्ला, मैले पुल बनाउनु लगाएको भनेपछि इन्द्रलाई। र उसले भनेछ तपस्या गरेकोले खोलामा बालुवाले कहिले पुल बन्छ र? त्यसपछि देव के अरे इन्द्रदेवले भन्नुभयो, तिमीले नपढिकन विद्या प्राप्त गर्न सक्छौ भने मैले किन यहाँ पुल बनाउन सक्दिनँ भनेर चाहिँ उहाँले भन्दा उसलाई पनि किन आँखा खोलिदिनु भयो भन्दाखेरि होइन परिश्रम नै ठुलो हो भन्ने कुरो उसलाई पनि उहाँले चाहिँ ज्ञान प्रदान गर्नुभयो। र त्यसै गरी मैले पनि के भन्छ भने हामी कहिले पनि भाग्यमानी भन्न चाहिँ त्यो अहमतामा हिँड्नु हुँदैन। हामीले जे परिश्रम गरिएको छ, हामीले जे कर्म गरिएको छ, हामीले त्यही नै भोग्नुपर्छ भन्ने मेरो भनाइ छ। र आज यो भाग्यभन्दा परिश्रम ठुलो भन्ने विषयमा मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद र टाइम ढिलो गरेर माफी चाहन्छु। हामी कार्यक्रमको अन्तिममा छौँ र म आजका प्रमुख अतिथिलाई चाहिँ लेखक, निर्देशक, निर्माता, राजनीतिज्ञ, आदरणीय व्यक्तित्व शिवजी लामिछानेजीलाई चाहिँ पुरा म स्टेजमा कष्ट गर्न चाहन्छु। अनि हामीसँग थोरै यो मायाको चिनो रहेको छ, यो प्रदान गरिदिनका लागि म आजका विशेष अतिथि गणेश श्रेष्ठजीलाई चाहिँ यो सहभागी सर्टिफिकेटका लागि, प्रमाणपत्रका लागि म स्टेजमा आमन्त्रित गर्दछु। यसै गरी मायाको चिनो यो हाम्रो जीवन कथा आदरणीय व्यक्तित्व क्षेत्र बहादुर कुँवर ज्यूको यो चाहिँ बुक रहेको छ। यो अध्ययन गर्न सक्नुहुन्छ, आफ्नो तपाईँ क्षमता विकास गर्न सक्नुहुन्छ। शिक्षासेवी, समाजसेवी, मल्टिस्टार आदरणीय व्यक्तित्व हाम्रो
क्षेत्रबहादुर कुँवरज्यूको जीवन कथा चाहिँ यो लिएर जानुलाई। यसै गरी म शान्ता वास्तुलाजीलाई पनि यो सर्टिफिकेट लिदिनको लागि म स्टेजमा आमन्त्रण गर्दछु। शान्ता वास्तुलाजी फोटो यता खिच्छ कि भाइले खिच्छ? डोन्ट वरी। नेत्रबहादुर खत्री राजनज्यूलाई पनि यो सहभागी प्रमाणपत्रका लागि म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी म श्री विकास विमल सिन्हाज्यूलाई पनि यो सहभागी प्रमाणपत्रका लागि म स्टेजमा आमन्त्रण गर्दछु, अनुरोध गर्दछु, आग्रह गर्दछु। यसै गरी श्री रोहन गुरुङ भाइलाई पनि यो सहभागीको प्रमाणपत्र लिइदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु। आदरणीय व्यक्तिलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शङ्कर कर्णेलज्यूलाई। सम्पूर्णलाई पुनः हार्दिक नमस्कार र वक्ता साथीहरू सम्पूर्णलाई फेरि शुभकामना। सबैको आफ्नो आफ्नो पक्षमा र आफूले सोचेअनुसारको नतिजा यहाँले प्राप्त गर्नुहुनेछ। आफूलाई विश्वास छ, यहाँलाई शुभकामना। मैले यहाँ सानो शुभकामना मन्तव्य भन्दै गर्दा पनि पब्लिक स्पिकिङ कोचको तपाईहरु जुन प्र्याक्टिस गर्नुभएको छ, उहाँले जति अभ्यास गर्नुभएको छ, त्यसको बारेमा हामीले अन्तर्राष्ट्रिय ट्रेनिङ दिँदै गर्दा हामीले एनालाइसिस गरेका छौँ। हामीले मात्रै होइन, यो अन्तर्राष्ट्रिय स्तरमा म जेसिसमा भएको हुनाले जेसिसले के भन्छ भने व्यक्तित्व विकास र नेतृत्व विकास अभ्यास र तालिमबाट हुन्छ र अभ्यास र तालिम मार्फत व्यक्तित्व र नेतृत्व विकास भइसके पछाडि तपाईहरु जुनसुकै क्षेत्रमा पनि आफ्नो बोली बिगाउन सकिन्छ भन्ने गरिन्छ नि। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, तपाईसँग के छ सबै लिएर उठ। यदि तपाईसँग केही छैन भने आवाज लिएर उठ। आवाज त तपाईहरु सबैसँग छ नि। त्यसैले यो आवाज भाग्यले पाएको होला, परिश्रमले पक्कै पनि निखार्नुपर्छ। भाग्यले कसैको आवाज निखारिएको मैले अहिलेसम्म पाएको छैन। सायद पाएको भए यहाँले मलाई दिनु होला, उदाहरण दिनु होला। यो बिचमा मैले पब्लिक स्पिकिङ कोर्सको बारेमा यहाँहरू भन्दै गर्दा हामीले पब्लिक स्पिकिङ अथवा म कतै गएर बोल्दै गर्दाखेरि धेरै शब्दहरू म धेरै अध्ययन गर्छु भनेर हामी लागिरहेका हुन्छौँ। त्यो हाम्रो भ्रम हो। पब्लिक स्पिकिङमा तपाईले चयन गरेको शब्दले जम्मा 7% मात्रै महत्त्व बोकेको हुन्छ। किनभने म अत्यन्तै जटिल भाषा बोले भने तपाईले बुझ्न सक्नुहुन्न। माइक लिएर बोल्ने मान्छे अथवा तपाईले जे कुरा सुन्नुभएको छ, तपाई जे कुरा बोल्दै हुनुहुन्छ, तपाई जस्तो श्रोता र जस्तो समुदायमा हुनुहुन्छ त्यही लेभलको शब्दहरू चयन गरेर तपाई बोल्नुभयो भने मात्रै तपाईको पब्लिक स्पिकिङ इफेक्टिभ हुन्छ। मेरा आफ्ना भनाइहरू राख्दै यो महत्त्वपूर्ण भूमिका दिनुभएकोमा नव इन्टरटेनमेन्ट हाउसका सञ्चालक लगायत परिवार, कार्यक्रम आयोजक र यहाँहरूमाझ यहाँ दिग्गज व्यक्तित्वको माझ आफ्ना केही साना शब्दहरू राख्ने यो मौका पाएँ र यहाँले सुनिदिनु भयो। सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै यो महामारीमा सबैजना आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो स्वास्थ्य प्रोटोकल अपनाएर सबैजना सुरक्षित रहनु होला भन्ने शुभकामना र अनुरोध गर्दै यहाँको माझबाट वचन गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
हामी अन्तिममा छौँ। अब थौरे धारण भएर रिजल्टको प्रत्यक्षमा बसिदिन नम्र निवेदन पेश गर्दछु। म मायाको चिनो प्रदान गरिदिनका लागि आजका प्रमुख अतिथिलाई पुनः कष्ट गर्न चाहन्छु। के गर्ने कामै यस्तो पऱ्यो। रिसिभ गरिदिनका लागि टोकन अफ रिसिभ गरिदिनका लागि म निर्णायकज्यूलाई चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विशु गेवालीज्यू हुनुहुन्छ निर्णायकज्यूको लागि है। विशु गेवालीज्यू हुनुहुन्छ जो बुटोलबाट आउनुभएको छ। यसै कार्यक्रमको लागि भएर म सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो यस्तो समयमा क्रिटिकल स्थितिमा पनि तपाईँ आइपुग्नुभयो। यो कार्यक्रमलाई सफल पार्नका लागि तपाईँको ठुलो भूमिका रह्यो। तपाईँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो मायाको चिनो हाम्रो तर्फबाट रहेको छ। प्रदान गरिदिनका लागि आजका प्रमुख अतिथि र रिसिभ गरिदिनका लागि हाम्रा आजका निर्णायक विशु गेवालीजीलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्दछु। जोडदार तालीको म आह्वान गर्न चाहन्छु। बुटवल एफएममा यसै गरी निर्णायकको भूमिकामा हुनुहुन्छ रोशनी छिनाज्यूलाई पनि। उहाँ ब्युटिसियन पनि हुनुहुन्छ, फेसन डिजाइनर पनि हुनुहुन्छ। म जस्तो कार्यकालीलाई ह्यान्डसम पनि बनाइदिनु हुनुहुन्छ। आभार व्यक्त गर्न चाहन्छु। नेपाल सरकार बस्नुभयो, मेरो समय मिलाइदिनु भयो। यो प्रोग्रामको लागि आभार व्यक्त गर्न चाहन्छु। खै त ताली। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मिसेस तिज जित्न सफल स्टाइलिस पनि हुनुहुन्छ उहाँ। म माया गुरुङलाई पनि मायाको चिनो रिसिभ गरिदिनका लागि नम्र निवेदन पेश गर्दछु, अनुरोध गर्दछु। भोलिका मेरा अध्यक्ष र भोलिकै म उहाँको महासचिव आदरणीय व्यक्तित्व। उहाँले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। मिठो कमेन्ट दिनुभएको छ। समय मिलाइदिनु भयो। व्यस्त व्यक्तित्व हुनुहुन्छ, युवा आइकन पनि हुनुहुन्छ, थुप्रै ठाउँमा पनि प्रशिक्षकको रूपमा पनि भूमिका निर्वाह गर्नुभएको छ। आदरणीय व्यक्तित्व युवा नेतृत्व श्री शङ्कर कडेललाई पनि म मायाको चिनो रिसिभ गरिदिनका लागि म नम्र निवेदन पेश गर्दछु। जोरदार ताली शङ्कर दाईका लागि। मेरो मार्गदर्शक जब जब मान्छे समस्यामा आउँछ नि केही गर्नु पर्दैन, आँखा चिप्लेर आफ्नो गुरुलाई फोन हान्दिए हुन्छ। धेरै समस्या समाधान गुरुबाट भइहाल्छ। म लगायत थुप्रै मान्छेलाई चाहिँ सुमन दाईले पनि उहाँले चाहिँ टेलिभिजनमा चान्स दिनुभयो। सम्भव मलाई लाग्दैछ कति ऊ सत्य कुरा मैले अलि म क्लियर छैन। राइट हो? ओके। पक्कै पनि थुप्रै स्टारलाई चाहिँ उहाँले चाहिँ टेलिभिजन स्टार बनाइसक्नु भएको छ। हामी मात्र थोरै म मात्र अलि चाहिँ प्रगति गर्न नसकेका मान्छे हो। मेरो जीवनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्व आजका प्रमुख निर्णायक युवा चलचित्र निर्देशक श्री विभिन्न अवार्डबाट चाहिँ सम्मानित भइसकेका व्यक्तित्व घनश्याम लामिछानेज्यूलाई पनि यो मायाको चिनो रिसिभका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म नम्र निवेदन पेश गर्दछु। खै त खै त। धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी म मायाको चिनो रिसिभका लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी म मेरा आदरणीय व्यक्तित्व मानव बेचबिखन रोकथाम गर्ने थ्रोइजस नेपाल ठुलो एउटा संस्था रहेको छ, त्यसका महासचिव कार्यक्रम निर्देशक एवं मिडिया पर्सन र मेरा आदरणीय दाइले पनि मायाको चिनोको लागि हार्दिक अनुरोध गर्दछु। निर्णायकको भूमिकामा पनि हुनुहुन्थ्यो उहाँ, मिठो निर्णय गर्नुभएको छ। धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी म अब हामीले चाहिँ मैले कष्ट गरेँ हजुरलाई एकैछिन सफल कुसुम गुरुङ भत्रै आउनु भएको छ। उहाँको प्रस्तुति हामी एकैछिन पश्चात ध्यान दिनेछौँ। दमदार प्रस्तुति गर्नुहुन्छ गण्डकी स्टार हुन सफल कुसुम गुरुङलाई पनि मायाको चिनो रिसिभका लागि म स्टेजमा आमन्त्रण गर्छु। दिइहाल्नुहोस्। पछि किन आदरणीय प्रमुख अतिथिलाई दुःख दिइराख्नु, दिइहाल्नुहोस्। गण्डकी स्टार हुन सफल। धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मायाको चिनो रिसिभ गरिदिनका लागि म क्रिस्टिना राणालाई पनि दृष्टि राणालाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मासुको चिप्रेटी खेलिहाल्छ है, माफी चाहन्छु। दृष्टि राणा।
शिलाकी जवानीले शिला बास्तोला र सन्ध्या बास्तोलालाई पनि मायाको चिनो रिसिभ गरिदिनका लागि टोकन अफ लभ रिसिभका लागि पनि म अनुरोध गर्न चाहन्छु। मङ्गिता नेपाललाई पनि मायाको चिनो रिसिभका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साइसा श्रेष्ठलाई पनि म मायाको चिनो रिसिभका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी म प्रमुख अतिथिको मन्तव्य राखिदिनका लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। जोरदार ताली प्रमुख अतिथिका लागि। दिपेन्द्र साई निकै प्रतिभावान हुनुहुन्छ र चाहिँ यो कार्यक्रमलाई निकै राम्रोसँग ह्यान्डल गर्नुभयो, निकै राम्रोसँग एनाउन्समेन्ट गर्नुभयो। पोखरामा थुप्रै प्रतिभाहरू हुनुहुन्छ, सायद उहाँले ठुल्ठुला मञ्च पाउनुभयो भने पनि निकै राम्रोसँग यसरी नै मञ्च ह्यान्डल गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु र चाहिँ उहाँलाई थुप्रै अवसरहरू प्राप्त हुँदै जाउँ भन्ने यति बेला मैले उहाँलाई शुभकामना पनि दिन चाहन्छु। यो नन्दा इन्टरटेनमेन्ट हाउस सायद यसको हिस्ट्री त मलाई थाहा छैन, तर यसको संस्थापकको बारेमा म थोडा बहुत जान्दछु। उहाँले पोखरामा जसरी एउटा संस्था खोलेर इन्टरटेनमेन्टको माध्यमबाट सामाजिक क्षेत्रमा विभिन्न चाहिने व्यक्तित्वहरूलाई मञ्च प्रदान गर्नुहुन्छ अथवा भनौँ व्यक्तित्व विकासको निम्ति जसरी उहाँले पोखरामा मेहनत गरिरहनु भएको छ र यो कार्यक्रमका अध्यक्ष नन्दा इन्टरटेनमेन्ट हाउसका अध्यक्ष उहाँको पनि म धेरै प्रगति हुँदै जाओस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। यसै गरी मेरो मित्र घनिष्ठ मित्र घनश्याम लामिछानेजी उहाँले हिजो मलाई फोन गर्नुभयो र चाहिँ एउटा कार्यक्रम छ। यद्यपि यो कार्यक्रम कोरोनाको महामारीको बेला धेरै भव्य त हुँदैन, त्यही पनि आयोजक मित्रहरूले यसलाई चाहिँ एउटा खाले आयोजना गर्नुभएको छ, तपाईँ आइदिनु पर्यो भन्नुभयो। हुन्छ ठिकै छ, मैले उहाँले भनेका कुरा हार्न सक्ने कुरै थिएन र चाहिँ म यहाँ आउने अवसर प्राप्त भयो र उहाँले यो ठाउँमा यो मञ्चमा तपाईँहरूसँग भेटघाट जसरी गराउनुभयो उहाँप्रति पनि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसै गरी पत्रकारिता क्षेत्रमा विशिष्टता हासिल गरिसक्नु भएको एकराफ गण्डकी प्रदेशको प्रमुखज्यू पत्रकारिता क्षेत्रमा मलाई लाग्छ उहाँको विशिष्ट योगदान छ, विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ। यसै गरी निर्णायक मण्डलको सेक्टरमा बसेर चाहिँ महत्त्वपूर्ण योगदान गर्नुहुने निर्णायक मण्डलका सबै सदस्यहरू तपाईँहरू सबैप्रति पनि म अभिवादन गर्न चाहन्छु। यसै गरी यो स्टेजमा सबै तपाईँहरू जो सम्मानित हुनुभएको छ अथवा भनौँ यो प्रतियोगितामा भाग लिएर जसरी आफ्नो प्रतिभा देखाउनु भयो, सायद यो के हुन्छ भने हार्ने जित्ने कुरा ठुलो होइन। तपाईँले सुरुवात गर्नु आफ्नो व्यक्तित्व विकासको निम्ति, तपाईँहरूले स्टेजमा आएर जुन हिम्मत जुराउनु भयो तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूको उत्तरोत्तर प्रगति होस् भन्ने अभिलाषा राख्न चाहन्छु। यसै गरी जसले यो प्रतियोगिता विजयी हुनुहुनेछ यी सबै मित्रहरू भोलिका निश्चय पनि राष्ट्रिय प्रतिभाको रूपमा हामी सबैले देख्न पाइयोस्। यो बोल्ने भोकल प्रस्तुत गर्ने एउटा स्किल हो मानव जीवन। यो स्किलको माध्यमबाट तपाईँहरूले विभिन्न क्षेत्रमा
आफ्नो व्यक्तित्व विकास गर्नुहुनेछ। मलाई लाग्छ यो पोखरा प्रकृतिको हिसाबले अत्यन्तै सुन्दर छ, त्यो भनिराख्नै पर्दैन, व्याख्या गर्नै पर्दैन। थुप्रै साहित्यकारहरू, गीतकारहरू, सङ्गीतकारहरूले पोखराको व्याख्या गरेका छन्। व्याख्या गर्न सम्भवै छैन, पोखरा यसको पूर्ण व्याख्या हुन सम्भवै छैन। त्यही पनि मलाई के लाग्छ भने यो धरतीमा यो जियोग्राफीको यस्तो यो बगैँचा छ, यो वास्तवमा नेचुरल बगैँचा, जियोग्राफीको बगैँचामा हामी छौँ। हामी यहाँका हुनु नै वास्तवमा एउटा संयोग, भाग्य त म भन्दिनँ, संयोगले हामी यहाँ छौँ, संयोगले हामी यहाँ जन्म्यौँ। त्यसकारण हामी एउटा भाग्यवानी पनि हो, अथवा संयोगको हिसाबले हामी यहाँ छौँ। हामी यसप्रति हामी धेरै गर्व गर्छौँ। र यस्तो ठाउँका हामीहरू प्रकृतिले के बनाउँछ भने प्रकृतिको यो छटा जुन गुलजार छ, त्यो गुलजारले निश्चय पनि कला क्षेत्रमा पनि प्राकृतिक चाहिँ जुन देन हुन्छ कलाको विकास गर्नको निम्ति, ज्ञानको विकास गर्नको निम्ति वास्तवमा यहाँ भौगोलिक हिसाबले विशिष्ट मान्छेहरू जन्मेका छन्। कलाको हिसाबले भन्नुहुन्छ भने हामीले यति बेला गीत र सङ्गीतको हिसाबले नेपाललाई लिड गरेको जस्तो देखिन्छ। पोखराका गीतहरू, पोखराका लोक संस्कृतिहरू सबै चर्चित छन्, पपुलर छन्, अथवा राष्ट्रिय रूपमा चाहिँ पोखराको गीत सङ्गीतले लिड गरेको छ। हामी चाहन्छौँ यहाँका प्रतिभाहरू सबै हिसाबले हामी पोखरेलीहरूले लिड गर्न सकौँ। हामी चलचित्र सेक्टरमा छौँ, घनश्यामजीले 2-3 अवार्ड प्राप्त गर्नुभएको छ। हामीलाई विश्वास छ हामी एकताबद्ध भयौँ भने, हामी एक आपसको चाहिँ स्किललाई, एक आपसको चाहिँ अनुभवलाई बाँड्यौँ भने हामीले चलचित्र क्षेत्रमा नेपाललाई लिड गर्न सक्छौँ, सिङ्गो देशलाई लिड गर्न सक्छौँ। हामीले निर्देशनको क्षेत्रमा लिड गर्न सक्छौँ, हामीले चलचित्र लेखनको क्षेत्रमा लिड गर्न सक्छौँ, हामीले चाहिँ अभिनयको क्षेत्रमा पनि लिड गर्न सक्छौँ। त्यसकारण यसको लागि केही न केही मेहनत गर्नुपर्नेछ, केही न केही पहल लिनुपर्नेछ, केही न केही योजनाहरू बनाउनु पर्नेछ। यस्ता कार्यक्रमहरूले सायद त्यसलाई मद्दत पुग्नेछ। त्यति मात्रै होइन, हामी ज्ञानको क्षेत्रमा, हामी संस्कृतिको क्षेत्रमा पोखराबाट लिड गर्न सक्छौँ यो देशलाई। त्यो सङ्कल्प गर्नुपर्नेछ। यस्ता कार्यक्रमहरूमा हामीले त्यस्तो खालको सङ्कल्प गर्नुपर्नेछ। राजनीतिको क्षेत्रमा लिड गर्नुपर्नेछ, सिङ्गो समाजको हिसाबले लिड गर्नुपर्नेछ। किनकि मैले अहिले जोडेँ, हामी धरतीको सबभन्दा सुन्दर ठाउँमा जन्मेका छौँ। धरतीको सुन्दरताले कला प्रदान गर्छ, ज्ञान प्रदान गर्छ, नलेज प्रदान गर्छ, सबै चिज प्रदान गर्छ। हामीले अलिकति त्यसलाई योजनामा लैजाने, हामीले अलिकति त्यसलाई मेहनत गर्ने र त्यो आत्मविश्वासका साथ अगाडि बढ्नियो भने पोखराका हामी सबै कला क्षेत्रबाट पनि, ज्ञान क्षेत्रबाट पनि, संस्कृतिको क्षेत्रबाट पनि, सबै क्षेत्रबाट हामीले नेतृत्व गर्न सक्छौँ। त्यसमा आत्मविश्वास आवश्यक छ। यस्ता कार्यक्रमहरूले निश्चय पनि आत्मविश्वासको विकास हुन्छ। यस्ता कार्यक्रमहरूले निश्चय पनि एउटा योजना बनाउन मद्दत गर्छ, सबैको मन मस्तिष्कलाई एउटा ऊर्जा दिन मद्दत गर्छ। त्यसकारण यो कार्यक्रमको यो यस्तो बेलामा जसरी आयोजना गर्नुभयो त्यसले हामी सबैलाई एउटा ऊर्जा प्रदान गरोस् भनेर म शुभेच्छा व्यक्त गर्न चाहन्छु। यसै गरी हामीले जसरी यो वाद विवादलाई एउटा च्याप्टर बनाएका छौँ, भाग्यभन्दा निश्चय पनि परिश्रम ठुलो भनेर च्याप्टरै छ। चाहिँ मलाई के लाग्छ भने अहिलेको युग मेहनतकै युग हो र यो संसारी मानव सभ्यता वास्तवमा मेहनतकश मान्छेहरूले, श्रमशील मान्छेहरूले नै निर्माण गरेका हुन्। यदि हामी साँच्चै श्रमशील हुन सक्यौँ भने, श्रमशील मात्रै भएन ज्ञानशील पनि हुन सक्यौँ भने र स्किल सहितको श्रम गर्न सक्यौँ भने, अहिले स्किलको, प्रविधिको र ज्ञानको चाहिँ युग हो। हिजोको युग त चाहिँ अलिअलि भाग्यवादी युग पनि हो, किनभने मान्छेका श्रमहरूलाई अरू कसैले खाइदिन्थे। मान्छेका श्रमहरूलाई श्रम गर्न मात्रै लगाउँथे, खान मात्रै चाहिँ दिन्थे, सामान्य त्यो लाउन मात्रै दिन्थे। त्यो श्रमबाट आम्दानी भएको चिज अरू कसैले खाइदिन्थे।
अहिलेको जमाना त्यस्तो होइन, अहिलेको युग त्यस्तो होइन। अहिलेको युग चाहिँ प्रविधिको युग हो, अहिलेको युग चाहिँ विज्ञानको युग हो, ज्ञानको युग हो। त्यसकारण जसले प्रविधिसहित ज्ञानसहित आफ्नो स्किल हासिल गर्यो भने त्यो वास्तवमा ठुलो सम्पत्ति बन्छ। त्यो आफै नै एउटा ठुलो सम्पत्ति बन्छ। त्यो आफै नै एउटा चाहिँ समृद्ध स्किलसहितको श्रम गर्ने मान्छेको जीवनमा त पटक पटक चाहिँ भाग्यले ढोका ढकढकाउन आउँछ। त्यसकारण तपाईँहरू सबैले स्किलसहितको श्रम गर्नुभयो, मेहनतसहित भनौँ न एउटा सङ्कल्पसहितको श्रम गर्नुभयो, परिश्रम गर्नुभयो भने तपाईँको जीवनमा धेरैचोटि भाग्यले ढोका ढकढकाउनेछ र तपाईँको जिन्दगी के हुन्छ त एउटा सफल बन्दै जान्छ। र तपाईँ साधारण मान्छेबाट तपाईँ स्किलफुल मान्छे हुनुहुनेछ। तपाईँ साधारण मान्छेबाट चाहिँ एउटा सुपर मान्छे हुन सक्नुहुन्छ। सिङ्गो समाजको, सिङ्गो राष्ट्रको अथवा सिङ्गो के त भन्दा चाहिँ सबैलाई पछाडि पारेर एउटा अगाडि बढ्न सक्ने त्यस्तो आइकन बन्न सक्नुहुन्छ। त्यसकारण म आज सबै प्रतियोगितामा भाग लिने सबै तपाईँ जति पनि हुनुहुन्छ तपाईँहरू एउटा सङ्कल्प लिनुहोस् कि म सुपरम्यान बन्छु। सुपरम्यान बन्नलाई तपाईँसँग कला चाहिन्छ, तपाईँसँग मेहनत चाहिन्छ, तपाईँसँग धैर्यता चाहिन्छ, पटक पटक हारेर उठ्ने, पटक पटक हारेर जित्ने सङ्कल्प चाहिन्छ। त्यसो गर्नुभयो भने तपाईँले सबैलाई जित्न सक्नुहुनेछ। तपाईँ सबैभन्दा अगाडि हुन सक्नुहुनेछ। सबैभन्दा अगाडि हुन सक्छु भन्ने आजको यो कार्यक्रमबाट तपाईँ सबै प्रतियोगीहरूले सङ्कल्प गर्नुहोस्। यो अवसरमा तपाईँहरू सबैलाई यही शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। म प्रमुखजीलाई एकैछिन फेरि रोक्न चाहन्छु। यो मायाको चिनो प्रदान गरिदिनको लागि आजका सभा नायकज्यूलाई चाहिँ म स्टेजमा ओके ल्याउनुहोस्। अरू पनि छ मायाको चिनो। ओके, आदरणीय बुवा जीवन कथा क्षेत्रबहादुर कुँवरजीको रहेको छ। सामाजिक क्षेत्रमा त्यतिकै चर्चित, त्यतिकै लगनशील व्यक्तित्व। यो पढ्नै पर्ने बुक पनि रहेको छ। मैले अध्ययन गर्ने अवसर पाएको छु। यो भित्र म पनि हटाएको छु। म सौभाग्य माने पनि ठान्दछु। यो मायाको चिनो प्रदान गरिदिनको लागि आजका सभाध्यक्ष बन्टी स्टार दाइले म अनुरोध गर्छु। अलि अगाडि क्यामेरा यता यताबाट हाल्दै हो खै त ताली। यहाँहरूलाई दुवैजनालाई यथास्थानमा आसन ग्रहणको लागि नम्र निवेदन पेश गर्दछु। प्रत्यक्षको घडी सकिएको छ। अब हामी चाहिँ निर्णय सुनाइदिनका लागि समग्र के कस्तो रह्यो, कसरी चाहिँ आजको कार्यक्रम यहाँसम्म आइपुग्यो, यी कुराकानी राखिदिनका लागि आजका निर्णायकज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र सम्पूर्ण सहभागी मित्रलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्टेजमा आएर हामी खुसी एकअर्कासँग खुसी साटासाट गर्नेछौँ, यही म अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई चाहिँ। धन्यवाद भाइ देवेन्द्र। यस डेबिट कम्पिटिसन प्रोग्रामका सभाध्यक्ष मित्र देशभक्त सिंह कुँवर, यस कार्यक्रमका प्रमुख अतिथि एउटा सामाजिक मात्र नभइकन कलाकारिताको मूर्धन्य व्यक्तित्व जो सिनेमाका एक विधामा नभइकन धेरै विधामा काम चलाउनुहुन्छ। कथा, गीत, निर्माण, निर्देशन लगायत कलाकारिताका विभिन्न सङ्घ संस्थामा उहाँ नेतृत्वदायी पदमा पनि पुगेर आफ्नो जिम्मेवारी पुरा गरिसक्नु भएको छ। शिवजी लामिछानेज्यू विशेष अतिथि र यस कार्यक्रममा निर्णायकको जिम्मा लिनुहुने मेरा निर्णायकका सहकर्मी निर्णायक मण्डल साथीहरू, उपस्थित पत्रकार साथीहरू र यस कार्यक्रममा आफ्नो प्रतिभा देखाउन मात्र नभएर आफूले गरेको मेहनतको मूल्याङ्कन पर्खेर बस्नुहुने साथीहरू, धेरै त म बोल्दिनँ, समय धेरै गइसकेको छ। तर पनि जुन जिम्मेवारी थियो देवेन्द्र भाइले दिएको त्यसको जिम्मेवारीमा रहेर केही कुरा बोल्छु जसले विशेष गरी सुन्नेलाई भन्दा पनि यो कार्यक्रममा भाग लिनेलाई विशेष गरी धेरै महत्त्व राख्दछ। तपाईँहरूले जुन यो म के सानो जानेर गीत यहाँ यो धेरै प्रतिभाहरूलाई ल्याएर गरिएको डिबेट वादविवाद प्रतियोगिता थिएन। जुन देवेन्द्र
भाइकोमा क्लास लिन आउने साथीहरूबाट नै एउटा कम्पिटिसन गरिएको हो र तपाईँहरू आफैमा गरिएको यो प्रतिस्पर्धा हो। त्यस कारणले गर्दा तपाईँहरू जो फर्स्ट भए पनि एकजना हुनै पर्दैन भन्ने किसिमले तपाईँहरूले यसलाई उपलब्धिको रूपमा लिनुहोस्। नहुनेहरू पनि आज धेरै राम्रो बोल्नुभयो। तपाईँहरूलाई मार्क्स हामीले यहाँ हेरिरहेका छौँ, मार्क्स धेरै फरक परेको भए तपाईँहरूको प्रतिभाको धेरै तलमाथि रहेछ भन्ने एउटा आकलन गर्न सकिन्छ। त्यही कारण मार्क्स लगभग बराबर छ, कतिपय ठाउँमा त पोइन्ट पनि तलमाथि परेको छ। त्यस कारणले गर्दा हामी के गर्यौँ भने अघि नै भन्यो नि, हामी पोइन्ट तलमाथि पर्दैन, हामीले केही गर्नु जे छ त्यसैलाई यहाँ राखेका छौँ। तपाईँले देख्नुहुन्छ कुनै पनि अङ्कमा अर्को मसिन गरिएको छैन, केरिएको छैन भने मतलब पोइन्ट पनि तलमाथि परेकोलाई हामीले जे छ त्यही निर्णय सुनाएका छौँ। र म केही कुरा भन्न गएमा यो निर्णय सुनाउनुभन्दा अगाडि हाम्रो अघि कमेन्ट गर्ने निर्णायक साथीले भनिसक्नु भएको छ तपाईँहरूको प्रस्तुतिमा केही कुरा कमी छन् जो मैले भन्दा समय लाग्छ। त्यस कारणले के भनिनँ भने तपाईँहरूले विषयवस्तुमा बढी फोकस भएको मैले पाइनँ। 2-4 जना बाहेक मैले अलिकति धेरै साथीहरूलाई भन्नुपर्ने हुन्छ तपाईँको प्रस्तुतिकरण छ नि धेरैको राम्रो भयो। यहाँ आएर यसरी बोल्नु अनि त्यो विषयमा आफ्नो तर्क राख्नु तपाईँको त्यो सायद अध्ययनले होला, तपाईँको सबैको राम्रो छ। तर प्रस्तुतिकरणमा अझ अलिकति थोरै थप्नु पाए हुन्थ्यो भन्ने मलाई लागेको छ। धेरैको समग्रमा मैले प्रस्तुतिकरणमा अलिकति कम देखेँ, जस्तो लक्ष्मणजीको, त्यसपछि आएर शान्ताजीको पनि, त्यसपछि प्रस्तुतिकरण कम हुनेहरूको मैले अलिकति कमी भनिरहेको छु। अनि त्यसपछि आएर शिव लामिछानेजीको, त्यस्तै गरी कार्यक्रममा अब प्रस्तुतिकरण भित्रै पर्छ तपाईँको विषयवस्तुमा डाइरेक्ट हाल्ने जुन अर्जुन दृष्टि भन्छ नि, हाम्रो जे काम हो त्यसलाई हाल्नुपर्छ। त्यसमा अलिकति रोहन गुरुङजीको थोरै प्रस्तुतिकरणभन्दा सम्बोधन पनि अलिक ध्यान दिनु हो। मैले मान्छे चिन्नेलाई मसँग भएको कुराहरूलाई मैले लेखेको कुराहरूलाई भन्दैछु। र सेकेन्ड रनरअप यानि कि तपाईँलाई थर्ड पोजिसनमा मैले हामीले धेरै 3 जना मात्रै छान्दाखेरि थर्ड पोजिसन सेकेन्ड रनअपमा हुनुहुन्छ 58.5 मार्क्स ल्याएर 75 पूर्णाङ्क दियो। हामी 5 जनाको 15 नम्बर दियो। 58.5 58.5 नम्बर ल्याएर सेकेन्ड रनअप हुनुभएको छ नरेश सुवेदी। नरेश सुवेदीका लागि जोरदार तालीको आह्वान गर्न चाहन्छु र यो टाइटल सेकेन्ड रनरअपको टाइटल प्रदान गरिदिनका लागि म गणेश कुमार श्रेष्ठज्यूलाई चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अनि अग्रज स्थानमा आएर ग्रहण गरिदिनका लागि आजका फेमिली स्टारका सेकेन्ड रनअप हुन सफल म नरेशजीलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। मार्क्स खोलिदिनुहोस् न प्लिज। ताली बजाएर साथ हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाएर साथ हार्दिक अनुरोध गर्दछु। धेरै बधाई छ नरेश सुवेदीलाई। पक्कै म नरेश सुवेदीज्यूलाई चाहिँ यो सर्टिफिकेट रिसिभका लागि अनुरोध गर्दछु। प्रदान गरिदिनका लागि म ट्रेन्जर्स नेपालका चाहिँ महासचिवज्यू अथवा चाहिँ निर्देशकज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्दछु। बधाई छ, आगामी दिनमा पनि तपाईँको वाक कला निखार्दै जाओस् र तपाईँ पनि मार्केटमा एक किसिमले आफूलाई अप्पर रूपमा उठाउने हुनेछ भन्ने आशा अपेक्षा गर्दछु र कङ्ग्रेचुलेसन यो पोजिसनका लागि। यो डिबेट कम्पिटिसनको फर्स्ट रनअप हुनुभएको छ 62.5 मार्क्स 62.5 नम्बर ल्याएर उमेश मगरको लागि जोरदार तालीको आह्वान गर्न चाहन्छु। तपाईँ हाम्रै साथी चाहिँ सफल हुनुभएको छ। म आजका सभाध्यक्षज्यूलाई चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु यो सर्टिफिकेट प्रदान र टाइटल प्रदान गरिदिनुको लागि। 62.5 उमेश मगर। डिबेट कम्पिटिसनको ग्रान्ड फिनालेमा टाइटल विनर को नाम घोषणा गर्न गइरहेको छु। म 65.0 ल्याएर
आजको यस डिबेट कम्पिटिसनको विनर हुनुभएको छ नेत्रबहादुर खत्री राजनले। जोरदार तालीको स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र दिइदिनु हुन पनि म नम्र निवेदन गर्न पेश गर्दछु। यसपालिको डेभिड स्टार हुन सफल, टाइटल होल्डर हुन सफल नेत्रबहादुर खत्री राजनजीलाई चाहिँ आगामी दिनमा पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो पदामा चाहिँ आजका पद निर्णायक ज्यू र प्रवक्तालाई म अनुरोध गर्दछु। सम्पूर्णप्रति सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि वाकला तपाईँको विकास हुनेछ, निकास हुनेछ भन्ने आशा अपेक्षा पनि गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँलाई यता स्थानमा आसन गर्नको लागि म निवेदन पेश गर्दछु। आफ्नो विजयी मन्तव्य राखिदिनका लागि नेत्रबहादुर छेत्रीजीलाई चाहिँ म आफ्नो मन्तव्य राखिदिनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली नेत्रबहादुरका लागि। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय गुरु देवेन्द्र सरलाई, जुन आजका यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र दुधको दुध पानीको पानी छुट्याइदिनु हुने हाम्रा निर्णायक मण्डलज्यूहरू र पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण प्रतियोगी साथीहरूमा मेरो नमस्कार गर्न चाहन्छु। जुन आज हामीले 2 साल भयो यो क्लास गरेर कोभिडले गर्दा हाम्रो क्लास रोकियो, जुन हामी साथीहरू मिलेर यो क्लास गरियो, कृपया यहाँहरूले कति पनि सानो नमन गर्दैनलाई। हामी सबै साथीले जितेको जस्तो लाग्छ मलाई। मैले मात्रै यो जितेको होइन कि हामी सबै साथीहरूले जितेको हो। जुन यहाँहरूले उत्साह गरिदिनुभयो, हौसला गरिदिनु, यहाँ आइदिनु बिहान टाइममा सबै हामी साथीभाइ मिलेर यो कार्यक्रम गरियो, यहाँसम्म आइयो। जुन यो आज नन्द इन्टरटेनमेन्ट हाउस यत्रो यो भव्य कार्यक्रम गरिदिनु भयो, यो हामीलाई एउटा यस्तो उसमा फर्स्ट टाइम एउटा सौभाग्य पनि गराइदिनु भयो। नन्द इन्टरटेनमेन्टमा विशेष धन्यवाद दिन चाहन्छु हामी यो प्रतियोगिताबाट पनि। र आगामी दिनमा पनि अझै हुनुहुन्छ हाम्रो 10-15 जना साथीहरू प्राय आज आउनु भएको छैन, उहाँहरू नआएको म एउटा अलिकति मलाई दुःखी छ लागेको छ। त्यसमा आइदिनु भएन, उहाँहरूको व्यस्तताले गर्दा नै आइदिनु भएन। उहाँहरूलाई अझ हौसलाको साथ अर्को कार्यक्रम पनि हामीले यसरी नै लाँदै जानुहोस् भन्ने म हाम्रो देवेन्द्र सरलाई शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा पनि यसरी नै हर कुरा मैले उहाँलाई पनि भनिरहेको छु। अझै पनि म नजिकै छु, कुनै तपाईँ यहाँ भ्याउनु भएन भने भन्नुहोस्, म यो कार्यक्रममा आएर उहाँहरूले भ्याउनु भएन भने म साथीहरूलाई के सहयोग गर्नुपर्छ म सहयोग गर्छु। उहाँहरूलाई मैले देवेन्द्र सरलाई पनि पहिला पनि भनेको छु, हामी निस्कियो भनेर अरू साथीहरूले पूर्ण गर्नुहोस् हाम्रो, किनभने हामी सधैँ यसैमा बसेर पनि हुँदैन। र आगामी दिनमा पनि अर्को योभन्दा भव्य कार्यक्रम गर्नुहोस्। देवेन्द्र सरलाई म शुभकामना दिन चाहन्छु र नन्द इन्टरटेनमेन्टलाई शुभकामना दिन चाहन्छु र सम्पूर्ण अतिथिज्यू, जजज्यू र हाम्रो साथीहरूलाई सम्पूर्ण हामीले जितेको भन्ने मलाई आशा छ। सम्पूर्णले साथ सपोर्ट गरिदिनु भयो, सम्पूर्ण साथीहरूले जुन हौसला दिनुभयो, यो कार्यक्रम आज भव्य र सबै भयो। म नन्द इन्टरटेनमेन्टलाई विशेष धन्यवाद दिँदै म बिदा चाहन्छु। हस्त धन्यवाद। आजका सभाध्यक्ष, सभानायक, अलौकिक कवि देशभक्त श्री कुँवरज्यूलाई चाहिँ म माइक हस्तान्तरण गर्दै कार्यक्रम प्रस्तोता, कार्यक्रम उद्घोषक म धेरै धेरै बिदा चाहन्छु। हस्त नमस्कार। मेरो प्यारो भाइ निलेशकै साई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा पोखराको एउटा राम्रो उत्कृष्ट उद्घोषक पनि रहेका छन्। गत वर्ष सम्पदा कला मन्त्री नेपालबाट उत्कृष्ट उद्घोषक अवार्ड पनि उसले हात पारेका छन्। र त्यसै गरी आजका विशिष्ट एकदम यो प्रोग्रामको प्रमुख अतिथि हुनुहुन्छ सेवजी लामिछाने। उहाँ धेरै राम्रो नेपालको चाहिँ एउटा निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ। र अहिले भर्खरै मलाई यो टाइटलले पनि एकदमै प्रभाव पारेको हुनाले मैले चाहिँ कविता लेख्न मन लाग्यो र भर्खरै लेखेको कविता हो यो। भाग्य र परिश्रम। परिश्रमको रङहरू नै भाग्यका रङहरू हुन्, प्रतिफलहरू। भाग्यसँग नै परिश्रम जोडिएर आएको हुन्छ र परिश्रमसँग नै भाग्य लेखिएर आएको हुन्छ। जहाँ भाग्यका धनहरू पसिनासँगै बस्ने गर्छन्, यहाँ परिश्रमका रगतहरू गुराँस फुलेका छन्। यहाँ भाग्यका अभिलाषाहरूको अठोट पौरकी हातहरूमा बोकेर नेपाल नेपाल र नेपाल भन्दै आमाको माटो ढोकिरहेको छु। उही मेरी आमा नेपाल, आमा मेरो हात भयो। जहिले म नेपाली भएर जन्मेँ त्यति बेला देखिने आमाको ममता मुटुमा टाँसेर आमाको काखलाई जोक लिँदै पूजा गरिरहेको छु।
आमाको वेदना बुझेर आमाको आँसु सकेसम्म बुझेकै छु। अहिले म यहाँ उभिरहेको छु नि, यो सबै आमाका परिश्रमहरूको भाग्यहरू। मसँग केही छैन, यी सबै मेरा भाग्यहरू र परिश्रमका आँसुहरू मेरा होइन। ऊ पूर्वबाट झुल्किने घामका हर बिहानीहरू हुन्, हर सिरानीहरू हुन् र हर कहानीहरू हुन्। सत्य यी सबै मेरा भाग्य र परिश्रमका महान भाषाहरू हुन्। हो महान भाषा। कसैलाई भाग्यका उपहारहरू मिलेर आउँछन् तर कसैलाई आउँदैनन्। जहाँ भाग्यका अवसरहरू डाँको छाड्दछन् यहाँ परिश्रमका आँखाका दिलहरू भत्किने गर्दछन्। एउटा अन्धविश्वासका आधारमा कल्पनाहरू भत्किने गर्दछन्। त्यसैले ए ईश्वर तिमी छैनौ त्यो तिमीलाई मात्र थाहा छ, अरूलाई थाहा छैन होला। जहाँ तिमी हुन्छौ यहाँ ईश्वर बाँचेको हुन्छ, भाग्य हाँसेको हुन्छ। त्यही हाँसोका सागरहरूसँगै परिश्रमका आकाशहरूमा भाग्य ताराहरू झिलमिल गर्दै बाँचिरहेका छन्। जब म पूर्णिमाको रातमा जुन तारा देख्छु त्यही नै मेरा भाग्यहरू हुन्, त्यही नै मेरा परिश्रमहरू हुन्। हो त्यही नै मेरा परिश्रमहरू हुन्। यति भन्दै आजको कार्यक्रम सकिएको म घोषणा गर्दछु।